सो सम्पूर्णलाई फेरि पनि क्लासमा स्वागत छ। हामीले क्लास 3 सम्म त पढिसक्यौं। सो आज चाहिँ क्लास 4 मा चाहिँ हामी के ल्याएको छ त अर्थक्वेकको बारेमा पढ्छौं। सो हामीले क्लास 1 मा इन्ट्रोडक्सन दियौं, क्लास 2 मा मिनरल्सहरुको बारेमा पढ्यौं, रक्सहरुको बारेमा पढ्यौं, क्लास 3 मा अर्थको इन्टिरियरको बारेमा पढ्यौं। सो अर्थको इन्टिरियरको बारेमा हामीले सेस्मिकको बारेमा जुन पढाएको थियौं त्यसमा अर्थक्वेकमा हामी अझ डिटेलमा पढ्छौं भनेको थियौं नि। सो त्यही नै हो हाम्रो अर्थक्वेकको च्याप्टर हो। यो चाहिँ अर्थक्वेक एकदम इम्पोर्टेन्ट च्याप्टर छ है। सो यो चाहिँ ध्यानमा दिनु होला कि यो चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर छ। यसबाट चाहिँ 10 मार्क्सको क्वेशन म्याक्सिमम सोध्छ, 5 मार्क्स पनि सोधेर हुन्छ प्राय, ठीक छ। सो यसमा हाम्रो अब आजको क्लासको अब्जेक्टिभ्सहरु हेरौँ। आजको क्लासमा हामीले के पढ्छौं भनेको क्लास 4 मा के पढ्छौं भनेर हेरौँ। सो फर्स्टमा हामी अर्थक्वेकको इन्ट्रोडक्सन लिन्छौं, अर्थक्वेक भनेको के हो भन्ने बारेमा जान्छौं। त्यसपछि हामी अर्थक्वेकको फर्मेसनको बारेमा कुरा गर्छौं। सो अर्थक्वेक कसरी फर्मेसन हुन्छ त, अर्थक्वेक कसरी आउँछ त हैन। जस्तै हामी अहिले त फिल गरेका छौं 2072 सालको भूकम्प सबैले फिल गर्नुभयो, त्यो कसरी आयो, के रिजनले आयो, त्यसमा इलास्टिक रिबाउन्ड थ्योरी भन्ने एउटा छ, त्यसको बारेमा हामी कुरा गर्छौं। यो चाहिँ एकदम इम्पोर्टेन्ट है, यो चाहिँ सोधिरहन्छ एक्जाममा, 10 मार्क्समा सोधिरहन्छ, त्यही भएर ध्यान दिउँ। त्यसै अर्थक्वेक एट प्लेट बाउन्ड्रिज, अब प्लेट बाउन्ड्रिज भनेको प्लेट टेक्टोनिक्समा आउँछ, यसभन्दा पछाडिको च्याप्टरमा आउँछ, तर यो पढिसक्नु भएको छ होला। सो प्लेट बाउन्ड्रिजहरु तीनटा छन्, तिनीहरुको आधा तिनीहरुले चाहिँ कस्तो रोल प्ले गर्छ अर्थक्वेकको लागि भन्ने कुरा हामी त्यसमा पढ्छौं। त्यसपछि अर्थक्वेकको मेजरमेन्ट, कसरी अर्थक्वेक हामीले मेजर गर्छौं त, या 7 रिक्टर स्केलको आयो रे, 6 रिक्टर स्केलको आयो, अस्ति 7.8 रिक्टर स्केलको भूकम्प आयो भन्ने कुरा चाहिँ कसरी थाहा भयो भन्ने कुरा चाहिँ अर्थक्वेक मेजरमेन्टको कुरा गर्छौं। त्यसैले इम्प्याक्ट अफ अर्थक्वेक, अब अर्थक्वेकले के इम्प्याक्ट गर्छ इजी कुरा भइहाल्यो। अनि अर्थक्वेकको फोरकास्टिङ प्रिडिक्सन गरेर पास्ट इयरको क्वेशनहरु सल्भ गरेर हामी आज क्लासलाई सक्छौं। सो आज क्लास सुरु गरौँ अर्थक्वेकको इन्ट्रोडक्सनबाट। सो अर्थक्वेकको इन्ट्रोडक्सन भनेको के हो त भन्देखिलाई व्हाट इज एन अर्थक्वेक, व्हाट इज एन अर्थक्वेक, ठीक छ। सो अर्थक्वेक भनेको के हो त, के हो त अर्थक्वेक भनेको के हो, सबैले फिल गरेको कुराहरु त तपाईहरुलाई थाहा होला। अर्थक्वेक भनेको के हो त, अर्थक्वेक आउँदा के भएको थियो, जमिन हल्लिएको थियो, भूकम्प आएको थियो, जमिन हल्लिएको थियो। सो अर्थक्वेकलाई हामी के पनि भन्न सक्छौं त भन्देखिलाई सेकिङ अफ द अर्थ, ठीक छ। सो अर्थक्वेक भनेको के पनि भन्न सक्छौं, सेकिङ अफ द अर्थ पनि भन्न सक्छौं। सो अब एज अ डेफिनेसन लेख्नु पर्दाखेरि चाहिँ व्हाट इज एन अर्थक्वेक भनेको कहिलेकाहीँ 1 मार्क्स 2 मार्क्समा सोध्यो भने चाहिँ के लेख्नु भन्ने सेकिङ अफ द अर्थ ड्यू टु the movement and subsequent displacement of rocks beneath the earth's surface. भनेको यसले भन्नु खोजेको पोइन्ट चाहिँ के हो त भन्देखिलाई अर्थक्वेक चाहिँ एउटा हाम्रो सेकिङ अफ अर्थ चाहिँ त्यो चाहिँ जमिनभित्र भएको रकहरुमा चाहिँ एउटा रकमाथि अर्को रक आएर अथवा एउटा रकमा अर्को रकले प्रेसर जेनेरेट गरेर त्यहाँनेरि चाहिँ जुन हाम्रो रकको डिस्प्लेसमेन्ट हुन्छ नि अथवा रकहरु टुक्रिने प्रोसेस हुन्छ नि। सो बाइ द डिस्प्लेसमेन्ट अथवा ब्रेकिङ भन्नुहुन्छ चाहिँ बाइ द मुभमेन्ट अथवा मुभमेन्ट भन्दा नि ब्रेकिङ भन्दा हुन्छ। यसमा राम्रो शब्द राम्रो हुन्छ ब्रेकिङ एन्ड। सो रकहरु ब्रेक भएपछि त्यहाँ फल्ट जेनेरेट हुन्छ, त्यो रकहरु ब्रेक भएपछि यस इनर्जी जेनेरेट गर्छ, त्यो इनर्जी वेभ फर्ममा कन्भर्ट हुन्छ र त्यो आउँछ। यसको कुरा हामी के पढ्छौं अर्थक्वेक फर्मेसनमा पढ्छौं, यो कुराको डिटेलमा बारेमा। सो अर्थक्वेक बारेमा यति नै बुझ्दा हुन्छ। अर्थक्वेक भनेको सेकिङ अफ अर्थ हो हैन, विभिन्न कारणले गर्दा अर्थ सेक हुन्छ। सो अर्थक्वेक आउँदाखेरि के भएको थियो हाम्रो 72 सालमा थाहा नै छँदैछ। यसमा सेस्मिक वेभ, पी वेभ, एस्पेक्ट सबै कुरा हामी डिटेलमा पछि कुरा गर्छौं। सो अर्थक्वेकको इन्ट्रोडक्सन भयो, अब अर्थक्वेकको फर्मेसनको बारेमा कुरा गरौँ। सो अब हामीले अर्थक्वेक भनेको के त जान्यौं हैन, अर्थक्वेक त सेकिङ अफ अर्थ रहेछ। सो अब अर्थक्वेक कसरी फर्मेसन हुन्छ, अर्थक्वेक फर्मेसनको बारेमा थोरै एकचोटी कुराहरु हेरौँ है त। सो मैले पोइन्ट लेखेको छ, दुईटा पोइन्ट है। सो दुईटा पोइन्ट अलिकति ध्यान दिउँ है त। सो फर्स्ट पोइन्ट के छ भन्दाखेरि द प्लेट्स बिनिथ द अर्थ सर्फेस मुभ्स ड्यू टु मेन्टल कन्भेक्सन, ठीक छ। मेन्टल कन्भेक्सन भनेको कुरा प्लेट टेक्टोनिक्समा आउँछ है, यो पढिसक्नु भएको होला मलाई जहाँसम्म लाग्छ। त्यो जुन अर्थको सर्फेस भयो नि, तल कोर छ नि, जुन यो तल जुन कोर छ नि, यो कोर त हाई हिट छ नि हैन, यसमा त हाई अमाउन्ट अफ हिट छ नि, हामीलाई थाहा छ 5000 डिग्री सेल्सियससम्म छ भने। सो त्यो हिट त हाम्रो कन्भेक्सन हुनु पर्यो नि, यो हिट त मास्तिर आउनु पर्यो नि। सो यो हिट मास्तिर आउने क्रममा चाहिँ यस्तरी आउँछ क्या यो हिट चाहिँ, ठीक छ। यसरी चाहिँ हिट चाहिँ के त रिलिज भएर हुन्छ, ठीक छ। यसरी हिट चाहिँ के हुन्छ त रिलिज भएर हुन्छ। सो यो रिलिजले के गर्छ त भन्देखिले हाम्रो अहिले भनेको त एन्थेनोस्फियर भन्ने एउटा छ नि, मेन्टल त के छ रिजिड छ हामीलाई थाहा छ। सो मेन्टल पनि एन्थेनोस्फियर त पार्शियली लिक्विड छ भनेको थियो नि। सो यो हिटले कारणले गर्दाखेरि चाहिँ पार्शियली लिक्विड चाहिँ के भएको त भन्देखिले एन्थेनोस्फियर चाहिँ पार्शियली लिक्विड भएको हो, ठीक छ। सो पार्शियली लिक्विड भन्दा मास्तिर भएको प्लेटहरु, जुन यहाँ प्लेटहरु छन्, यहाँ भन्दा मास्तिर त प्लेटहरु छन् नि, यो लिथोस्फियरमा छन् नि त प्लेटहरु। सो यो प्लेटहरु भयो भने, लेट्स सपोज चाहिँ प्लेटहरु भयो भने, अब यो यदि लिक्विड भयो भने, यदि मेन्टलबाट आएको हिट आए पछाडि चाहिँ हिट कन्भेक्सनले गर्दाखेरि
यो लिक्विड भयो भने यहाँ हाम्रो एउटा कुनै पनि एउटा बेकरीमा अलिअलि पार्सियली लिक्विड भएको ठिक छ थोरै मोल्टन जस्तो फर्मको चाहिँ कुनै कुरा राख्यो भने त्यहाँ माथि एउटा कुनै एउटा बल राख्यो भने त्यो बल त हलचल गर्छ नि हो यो बल त मुभमेन्ट हुन्छ नि यतातिर मुभमेन्ट हुनसक्छ यतातिर मुभमेन्ट हुनसक्छ हो सो हल्का फुल्का मुभमेन्ट हुन्छ नि त त्यो बलमा किनकि यो तल लिक्विड छ सो त्यही नै हुने है रिजन त्यही नै हुने है यसमा पनि त्यही नै हुने हो मेन्टल कन्भेक्सनले गर्दाखेरि चाहिँ कोरको हिट चाहिँ के हुन्छ त मेन्टलमा ट्रान्सफर हुन्छ हो मेन्टलमा ट्रान्सफर हुँदै जान्छ सो ट्रान्सफर हुने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एन्थेनोस्फियर चाहिँ पार्सियली लिक्विड फर्ममा हुन्छ किनकि मेन्टलमा के छ त भन्दाखेरि मेन्टल त रिजिड बडी हो त्यसमा चाहिँ थोरै हिट दिने बित्तिकै त्यसमा के हुन्छ भनेको थिएँ मैले त्यसलाई चाहिँ लिक्विड फर्ममा कन्भर्ट हुन्छ भनेको थिएँ नि रिजिड फर्ममा कन्भर्ट हुन्छ भनेको थिएँ सो पार्सियल लिक्विड हुने बित्तिकै के हुन्छ त भने यहाँभन्दा माथितिरको चाहिँ प्लेटहरू जुन लिथोस्फियरमा छन् प्लेटहरू सो त्यो प्लेटहरू चाहिँ के हुने भयो त भन्दाखेरि लिथोस्फियरभन्दा माथिको प्लेटहरू के हुने भयो त लिथोस्फियरभन्दा माथिको प्लेटहरू मुभमेन्ट हुने भयो सो यो मुभमेन्टको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भनेदेखिलाई हाम्रो अर्थक्वेक जेनेरेट हुन्छ है नत्र भने मुभमेन्ट नभएको के अर्थक्वेक सर्थ केही जेनेरेट हुने नै थिएन यो प्लेटहरू मुभ भएपछि त के भयो त भने अब यो प्लेट यहाँ अलिकति पनि मुभ भयो भने यो प्लेटको बाउन्ड्रिजमा के हुने भयो अलिकति प्रेसर स्ट्रेस जेनेरेट हुने भयो कि भएन सो यहाँको स्ट्रेस जेनेरेट चाहिँ यहाँ भएको रकहरू त के हुने भयो त भन्दा ब्रेक हुने भयो सो यो रक ब्रेक भएपछि यही रकको स्ट्रेसको इनर्जी चाहिँ के हुन्छ वेभको इनर्जीमा कन्भर्ट भएर अर्थक्वेक आउने है त सो सेकेन्ड पोइन्टमा आउँछ म त्यो कुरा चाहिँ when the plates move when the plates move plate move हुन्छ त्यसपछि the rocks present on boundaries came into stress ठीक छ जब प्लेट मुभ हुन्छ मुभ भइसकेपछि त यो प्लेट र यो प्लेट दुईटा प्लेट थियो यो प्लेट मुभ भइसके पछाडि लेट सपोज यो प्लेट यता गयो यो प्लेट यता गयो भने त यहाँनिर भएको रकहरू त टुक्रिने भयो नि त तोडमोड हुने भयो नि त सो अब रक त सानो एउटा सानो टुक्रो टुक्रिने ह्युज अमाउन्ट अफ रक त ठुलो हुन्छ रक त सानो रक हुँदैन जम्ने त रक हुने हो त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ एकदमै हाई अमाउन्ट अफ के हुन्छ त भन्दा ब्रेकिङ अफ रक हुन्छ त्यसलाई हामी फल्ट भन्छौँ फल्ट जोन भनेर पछि पढ्नुपर्छ यो उसमा पनि छ होला फल्ट भन्ने केमा खरे स्ट्रक्चर जियोलोजी पनि छ होला सो फल्ट जेनेरेट भइसके पछाडि के हुन्छ त भन्दा त्यो फल्टले चाहिँ के गर्छ भन्दा स्ट्रेस चाहिँ के हुन्छ त भने वेभ फर्ममा कन्भर्ट हुन्छ त्यसरी चाहिँ अर्थक्वेक आउँछ भने यसले सो स्ट्रेस सो के भनेको त भन्दा केम इन्टु स्ट्रेस एन्ड व्हेन दिस स्ट्रेस एक्सिड्स दि इलास्टिक लिमिट अफ रक्स यो इम्पोर्टेन्ट है सो कुनै पनि कुरा हामीलाई यो कुनै पनि कुरा फुटाउनको लागि जस्तै यो मैले मार्कर भयो भने यो मार्कर मैले यो फुटाउनको लागि के हुनुपर्छ त भन्दा यो तोडमोड गर्नको लागि के हुनुपर्छ त भन्दा यसको इलास्टिक लिमिट मैले ब्रेक गरे पछाडि मात्रै यो टुट्छ यो फिजिक्सको कुरा हो भने यसको एउटा इलास्टिक लिमिट छ क्या सो अब काठ दाउराहरूको पनि त्यही नै हो जब यसको इलास्टिक लिमिट ब्रेक हुन्छ तब मात्रै यो फुट्छ नि त तबसम्म त यसले हामीले लगाएको इनर्जी त यसमै कन्भर्ट भएर बसेको हुन्छ नि त स्ट्रेस इनर्जीको रूपमा कन्भर्ट भएर बसेको हुन्छ किनकि इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड वान फर्म अफ इनर्जी क्यान बी कन्भर्ट इन्टु एनदर फर्म अफ एनर्जी सो मैले जति बल लगाउँछु यो बल यो अहिले मैले बल लगाइरहेको छु नि यो बल चाहिँ के हुन्छ त भन्दा यसमा स्टोर भएर बसेको हुन्छ जब स्टोर बल छुट्छ त्यो बल चाहिँ के हुन्छ वेभ फर्ममा कन्भर्ट हुन्छ रकहरू पनि त्यही हो जति हाम्रो मुभमेन्ट हुन्छ त्यो मुभमेन्टहरू चाहिँ पुरै रकहरू बेन्ड भएर बसेको हुन्छ बेन्ड भएर बसेको हुन्छ म देखाउँछु त एज अ पिक्चराइज देखाइदिन्छु जो सर भन्छ एक्चुअली द इलास्टिक लिमिट अफ द रक्स इट ब्रेक्स रिलिजिङ द स्ट्रेस इन्टु वेभ इनर्जी विच वी विल कल एज स्ट्रेस सो अब मैले एउटा प्लेट बाउन्ड्रिजको चाहिँ क्रस सेक्सन जस्तो समथिङ बनाएँ प्लेट बाउन्ड्रिजको रक बनाएँ भने इमेजिन गरौँ कि एउटा प्लेट बाउन्ड्रीको रक हो यहाँनिर बाउन्ड्री छ ठिक छ यहाँनिर बाउन्ड्री छ यो चाहिँ प्लेट बाउन्ड्रीको रक हो ठिक छ यो रक हो अब यो रकमा चाहिँ के भयो भने स्ट्रेस लाग्यो क्या ठिक छ अब यो रकमा यतापट्टि यो रक यो प्लेट चाहिँ यतापट्टि गयो यो प्लेट चाहिँ यतापट्टि गयो किनकि तल मेन्टल छ नि त यहाँ त तल त लिथोस्फियर छ यो त मैले सानो क्रस सेक्सन बनाएको यो त बाउन्ड्रीको रक हो यो त ठुलो छ सो तलबाट मुभमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अहिले मैले मेन्टल कन्भेक्सनले गर्दाखेरि यस बाउन्ड्रीको रक चाहिँ मुभमेन्ट भयो भने बाउन्ड्री मुभमेन्ट भयो प्लेटहरू मुभमेन्ट भयो भने यो तलतिरको प्लेट उतापट्टि गयो तलतिर मास्टरपट्टिको प्लेट यतापट्टि गयो भने त यो रक त पुरै रक हो नि त सो रक के हुन्छ त भन्नेलाई यतापट्टि आएको कारणले अलिकति यतातिर आउँछ उतातिर गएको यस्तो जान्छ नि त सो यो यस्तो भयो सो यो पनि यतातिर आउँछ यतातिर जान्छ हो यस्तो खालको स्ट्रक्चर बन्छ नि हो किनकि यो त यतातिर मुभमेन्ट भएको छ बाउन्ड्री यहाँको यहीँ भयो होइन यो उतातिर मुभमेन्ट भएको नि होइन यो चाहिँ प्री स्ट्रेस यो चाहिँ अब यसलाई नभनौँ यो चाहिँ के छ यसमा चाहिँ स्ट्रेस लाग्यो यो चाहिँ के त प्री स्ट्रेस रक भयो ठिक छ यो चाहिँ बाउन्ड्रीको रकमा जुन हाम्रो अर्थको बाउन्ड्री छ नि जुन हाम्रो बाउन्ड्रीहरू पढाउँछौँ नि के बाउन्ड्रीहरू छन् तीनटा बाउन्ड्री छ नि एउटा कन्भर्जन बाउन्ड्री अर्को भनेको डाइभर्जन बाउन्ड्री अर्को भनेको ट्रान्सभर्स बाउन्ड्री यो बाउन्ड्री चाहिँ हाम्रो मिलेर चाहिँ रक भने जस्तै हाम्रो हिमालयमा पनि के छ त भन्दा हाम्रो हिमालय कसरी बनाएको भन्दा हाम्रो जुन हिमालय छ नि यो इन्डियन प्लेट हो यो हाम्रो इन्डियन प्लेट भयो यहाँभन्दा मास्टर के गरेको त भन्दा यसरी हिमालय उठ्याएको यसरी गएको नि सो यो इन्डियन प्लेट छ यो इन्डियन प्लेट हो ठिक छ प्लेट हो हाम्रो इन्डियन प्लेट हो यो युरेसियन प्लेट हो कि उता युरेसियन प्लेट एसियन प्लेट हो ठिक छ युरेसियन प्लेट हो सो इन्डियन प्लेट भन्दा मास्टर युरेसियन प्लेट आएर चाहिँ जसरी हिमाल जस्तो जेनेरेट गरेको छ यतापट्टि युरेसियन प्लेट छ यतापट्टि के छ त बिनेथ तल चाहिँ के छ त भने हाम्रो इन्डियन प्लेट छ सो प्लेट बाउन्ड्री भनेको यही नै हो यो त बाउन्ड्री भयो नि त यो त अब यहाँ तल त के छ यहाँ तल के छ इन्डियन प्लेट छ यता इन्डियन प्लेट छ यो प्लेट यो चाहिँ के हो त भन्दाखेरि युरेसियन प्लेट हो सो दुईवटा प्लेटको बाउन्ड्री त यो हो नि त सो यो बाउन्ड्रीको क्रस सेक्सन चाहिँ हामीले यहाँनिर देखाएको क्या ठिक छ
यो प्लेटहरु मुभमेन्ट यो मुभमेन्ट हुन्छ नि त हैन जस्तै इन्डियन प्लेटको कुरा नि इन्डियन प्लेट 4 cm जहिले पनि 4 cm पर इयर चाहिँ मुभमेन्ट भएर हुन्छ सो यो यतापट्टि मुभमेन्ट भइसकेपछि यस्तै तरिकाको मुभमेन्ट हुन्छ नि यो यतापट्टि मुभमेन्ट हुन्छ तलको प्लेट यतापट्टि मुभमेन्ट भइसकेपछि यहाँको रकको स्ट्रक्चर यो जुन हाम्रो बाउन्ड्रीको रक छ यो त बाउन्ड्री भयो बाउन्ड्रीको रकको स्ट्रक्चर चाहिँ हामीले क्रस सेक्सनमा देखाउन खोजेको हो त्यही भएर यो चाहिँ सानो देखाएको है त ठीक छ हुने चाहिँ कुरा प्रोसेस चाहिँ त्यो र अब यस्तो भइसकेपछि के हो त भन्दैलाई यसले त स्ट्रेस जेनेरेट गरेको नि ठीक छ यो थोरै मुभमेन्ट भएपछि के हुन्छ त यो थोरै मुभमेन्ट हुँदैमा यो रकहरू फुट्दैन रक त हामीले त्यो कति हामीले रक बटारिन्छ त बटारिन्न नि धेरै बल लगाएपछि मात्रै फुट्ने हो नि त सो त्यही भएर चाहिँ थोरै मुभमेन्टको थोरै हामीले चाहिँ स्ट्रेस थोरै स्ट्रेसहरूले चाहिँ के हुन्छ त भन्दा यो चाहिँ स्ट्रेस जेनेरेट भएर आउँछ रक बेन्ड भएर आउँछ हैन जब यसको यो मुभमेन्टको स्ट्रेस छ नि जुन यो यतापट्टि आउने र यतापट्टि जाने स्ट्रेस यो चाहिँ यो रकको इलास्टिक लिमिट हुन्छ हरेक कुराको इलास्टिक लिमिट हुन्छ तब मात्रै त्यो टुट्छ कमको छिटै टुट्छ अब फलामको धेरै हुन्छ त्यही भएर हामीले फुटाउनै सक्दैनौँ ठीक छ तोड्नै सक्दैनौँ अब लट्टीको सानो लट्टीको थोरै हुन्छ अब यसको पनि थोरै हुन्छ यसलाई मैले चाहे भने भाँच्न सक्छु यसलाई भाँच्नु भन्दा मैले यो पेनलाई भाँच्नु सजिलो हुन्छ नि हो यो मैले यसलाई भाँच्नु भन्दा यो पेनलाई भाँच्नु सजिलो हुन्छ किन यसको इलास्टिक लिमिट कम छ यसको इलास्टिक लिमिट बढी छ इलास्टिक लिमिट भनेको के हो त ब्रेकिङलाई चाहिँ के भन्छ त अभोइड गर्ने एउटा फोर्स हो ठीक छ सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो के भन्छ इलास्टिक लिमिट त रकको त धेरै छ यसको त यति धेरै छ भने चाहिँ यसलाई भन्दा त्यति बल लाग्छ यो त यत्रो ठुलो रक बेड अफ रकलाई चाहिँ ब्रेक गर्नको लागि त धेरै इनर्जी यसमा स्टोर हुनुपर्छ नि त सो हाई अमाउन्ट अफ इनर्जी स्टोर भइसके पछाडि चाहिँ अब के हुन्छ भने त्यो इनर्जीले जब एक्जिट गर्छ नि जब चाहिँ त्यो हाम्रो स्ट्रेस चाहिँ हाम्रो इलास्टिक लिमिट भन्दा धेरै भइसकेपछि के हुन्छ त भन्देखिलाई अब यो रक ब्रेक हुने भयो हो दुईटा टुक्रामा बाँडिने भयो नि अब त बाँडिने भयो नि त सो यो रक यता गएको थियो यतापट्टि आउने भयो अर्को रक कता गएको थियो उता गएको थियो उतातिर जाने भयो यो प्लेन बनाउने यहाँनिर अब के भयो त रक टुटेको नि यहाँ बिचबाट फुटेर यहाँ फल्ट जेनेरेट भयो कि भएन यो चाहिँ फल्ट प्लेन बनाएको भएन नि यसले टुट्यो नि अब कुनै पनि कुरा टुटिसकेपछि त्यसले इनर्जी रिलिज गर्छ त्यो कुरा हामीलाई थाहा हुनुपर्छ है कुनै पनि कुरा टुटिसके पछाडि चाहिँ त्यसले चाहिँ इनर्जी रिलिज गर्छ मात्रै टुट्छ किनकि इनर्जी एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट मात्रै हुने हो जति इनर्जी यसले स्टोर गरेको थियो नि होइन बाङ्गी स्टोर गरेको थियो नि त्यो इनर्जी जब यसले के गर्छ रिलिज गर्छ सो यो फुट्ने क्रममा यसले यो इनर्जी चाहिँ के आधारमा रिलिज गर्छ भन्दा यहाँबाट फुट्यो भने यसले चाहिँ के भन्छ अब वेभ इनर्जीको रूपमा रिलिज गर्छ हामीले पढिसक्यो पी वेभ एस वेभ पढायो नि सो यहाँ जब पी वेभ एस वेभ चाहिँ चारैतिर जान्छ अर्थको सर्फेस यहाँ मासतिर छ भने यहाँ अर्थको सर्फेस यहाँ अर्थको सर्फेससम्म जान्छ र यसलाई चाहिँ हामी के भन्छौँ त अब भनेदेखिलाई यो चाहिँ हामीले के भन्छ त्यो चाहिँ के हो त भनेदेखिलाई अर्थक्वेक भन्छ यसलाई चाहिँ हामी अब भुइँचालो आयो भनेर भन्ने रिजन चाहिँ हामीले त्यो हो ठिक छ भुइँचालो आयो भन्छ नि हामीले रिजन के रहेछ भन्दा त्यो रहेछ ठिक छ यसरी बाउन्ड्रीमा टुटिसकेपछि सब यसलाई हामी हाइपोसेन्टर भन्छौँ जहाँबाट टुट्यो त्यसलाई हामी हाइपोसेन्टर भन्छौँ ठिक छ जहाँबाट चाहिँ रक टुट्यो नि जहाँबाट स्टार्ट भयो नि हाइपोसेन्टर त्यहाँभन्दा मास्तिरको हाम्रो पर्पेन्डिकुलर हाम्रो के छ त्यो जुन यो हाम्रो सर्फेसको पोइन्ट छ नि अर्थको सर्फेसको पोइन्ट छ त्यसलाई हामी इपिसेन्टर भन्छौँ र यो बिचको जुन डिस्टेन्स छ नि यसलाई हामीले फोकल डिस्टेन्स भन्छौँ है यति धेरै चाहिन्छ चाहिँदैन तर नि बुझिरहेको छ राम्रो ठिक छ फोकल डिस्टेन्स भन्छौँ सो यो फोकल डिस्टेन्स चाहिँ जति कम भयो त्यति धेरै डिस्ट्रक्सन हुन्छ किन अब के यिनीहरू टुट्यो भने त यो फोकल डिस्टेन्स चाहिँ रकहरू त अब यहीँसम्म रक छ नि त सो अब यो फल्ट जोन चाहिँ अब लेट सपोज चाहिँ प्लेट बाउन्ड्रीको कुरा गर्ने भने त टुट्दै जमिनसम्म टुट्यो भने त त्यसले त त्यो जमिन नै उतार अन्त लिएर जानु पनि सक्छ है पहिला त्यस्तै भएको थियो फल्ट जोनमा कहाँको जमिन ल्याएर टुक्रा ल्याएर यतापट्टि ल्याउने रिजन हुनसक्छ सो के हुन्छ त भन्दा फल्ट जोनले चाहिँ के भन्छ यहीँसम्म टुट्यो भने त्यसले धेरै एकदमै धेरै डिस्ट्रक्सन ल्याउँछ तलतिर यति मात्रै टुट्यो फोकल लेन्थ धेरै छ भने चाहिँ डिस्ट्रक्सन थोरै कम हुन्छ त्यस कारण पछि बढ्न मेन अर्थको मेकानिजम त बुझ्यो नि अर्थ कसरी जेनेरेट हुँदो रहेछ नि म थोरै एउटा एक्सपेरिमेन्ट गर्छु जस्तै फरि इलास्टिक लिमिटलाई इलास्टिक अमाउन्ट थ्योरी भनेको त्यही नै हो है रकहरूले चाहिँ आफ्नो पोजिसनमा आउन चाहिँ सबै कुराहरूले खोज्छ रकहरूले पनि आफ्नो ब्याक इन पोजिसनमा आउनु खोज्छ त्यसलाई नै हामी इलास्टिसिटी भन्छौँ है त मैले इक्जाम्पल लिएँ एउटा यसको त इलास्टिसिटी धेरै कम छ नि त सो मैले यसलाई इक्जाम्पल लिएँ भने यसलाई मैले यहाँबाट बल लगाएँ भने ठिक छ यसलाई यसरी स्ट्रेस दिएँ भने स्ट्रेस अनि अहिले टुटिसकेको त छैन नि त फुट्दैन नि तर मैले बल त लगाएको छ नि यो बल केमा स्टोर भएर बसेको त भन्दैलाई यसको स्ट्रेस इनर्जी ग्रुपमा यसैमा स्टोर भएर बसेको नि त यसमै स्टोर भएर बसेको नि त किनकि मैले त बल लगाएको छ त्यो बल त कहाँ गयो त भन्दा यसमा स्ट्रेसमा गयो अझै पनि टुटेको छैन नि सो अब जब मैले बल धेरै लाउँदै जान्छु धेरै लाउँदै जान्छु अझै बढी लाउँदै जान्छु नि अझै पनि टुटेको छैन अझै पनि आफ्नै फर्ममा आउँछ है अझै यसको इलास्टिसिटी अझ कम भएर पुरै फर्ममा आएन नत्र आफ्नै फर्ममा आउँछ ठिक छ अझै पनि त्यहाँ डिस्ट्रेस आफ्नै फर्ममा आउँछ तर अझै पनि स्ट्रेस लाग्यो अझै पनि स्ट्रेस लाग्यो भने यसरी आफ्नो फर्ममा आउँदैन यसले इनर्जी रिलिज गरे हुने सो अझै स्ट्रेस लाउँदै के हुन्छ भने यहाँबाट टुट्छ नि यसरी टुट्यो नि
सो यो कुन बेला टुट्छ त यो भन्नेलाई यो टुट्ने रिजन चाहिँ कुन बेला हो त जब यसको इलास्टिक लिमिट मैले ब्रेक गर्छु मेरो स्ट्रेस भन्दा यसको इलास्टिक लिमिट भन्दा मेरो स्ट्रेस धेरै भयो भने यो टुट्छ त्यस्तै अर्को इक्जाम्पल लिनु भने यो त टुटिहाल्दैन नि यो टुटिहाल्छ त टुटिहाल्दैन यसलाई त धेरै नै बल लगाउनुपर्छ नि त यो टुट्नको लागि त त्यसको भन्दा यसको बढी छ भने चाहिँ यसको भन्दा रकको त कति धेरै बढी होला कति धेरै इनर्जी त्यसमा स्टोर गरेर बसेको हुन्छ होला नि सो मैले यसलाई टुटाएँ मैले इक्जाम्पललाई मैले फुटाइ नै हालेँ यसको भन्दा स्ट्रेस भन्दा मैले बढीको लगाएर यसरी फुटाएँ भने यो चाहिँ यसरी खोलियो है सो सिसाको केही इक्जाम्पल हामीले लिँदा हुन्छ जस्तै यो चाहिँ एउटा सिसाको छ नि त सो यसलाई मैले यसरी फुटाएँ भने लेट्स इमेजिन यसरी फुटाएँ भने यो कत्रो ठुलो आवाजले आएको छ नि अहिले साउन्ड पनि आयो ठुलो अनि त्यस पछाडि यहाँ भएको चोइटाहरू एउटा चोइटा उडेर गयो क्या यहाँ भएको एउटा चोइटो चाहिँ उडेर गयो किन उडेर गयो भनेदेखिलाई चाहिँ यो यसै नै ब्रेक भएको यो अहिले दुइटा छ नि यो यसलाई यतापट्टि बल लगाएँ यसलाई यतापट्टि बल लगाएँ यो यसरी ब्रेक भयो दुइटा रक ब्रेक भयो दुइटा रक ब्रेक भइसकेपछि अब चाहिँ यो चाहिँ इलास्टिक यो रकको त इलास्टिसिटी धेरै हाई हुन्छ त्यही भएर यो चाहिँ पहिलाको पोजिसनमा आउँछ पनि पहिलाकै पोजिसनमा आउँछ इलास्टिक रिबाउन्ड थ्योरी भनेको त्यही नै हो र यसले चाहिँ जुन इनर्जी हामीले यहाँ इनर्जी जेनेरेट भयो नि सो त्यही इनर्जी चाहिँ अब के हुन्छ फ्लो हुँदै जान्छ क्या वेबको फर्ममा फ्लो हुँदै जान्छ फ्लो हुँदै जान्छ पिओबिएसओ भन्दै फ्लो हुँदै जान्छ र त्यसले चाहिँ के भन्छ अर्थक्वेक जेनेरेट गर्छ सो अर्थक्वेक कसरी फर्म हुन्छ भन्ने कुरा बुझ्नुभयो होला सबैले आई गेस बुझ्नुभयो होला सो अर्थको यो इलास्टिक लिमिट यस्तै अर्थमा फल्ट जेनेरेट भएर अल्सो बाउन्ड्रिजमा चाहिँ फल्ट जेनेरेट भएर त्यसले चाहिँ रकको मुभमेन्टले बाउन्ड्रीको प्लेट मुभमेन्टले गर्दाखेरि त्यहाँ भएको रकमा चाहिँ फल्ट जेनेरेट हुन्छ त्यो फल्टले चाहिँ के स्ट्रेसलाई इनर्जीको रूपमा फर्म गरिदिन्छ वेभ इनर्जीको रूपमा फर्म गर्छ त्यो वेभ इनर्जी चाहिँ के हुन्छ त भन्दा पी वेभ र एस वेभको रूपमा चाहिँ ट्राभल हुन्छ र यसमा सर्फेस वेभ भन्छ त्यसले र त्यो सर्फेस वेभले चाहिँ के गर्छ भन्दा डिस्ट्रक्सन ल्याउँछ त्यो सर्फेसको पनि दुईवटा टाइप छ लभ वेभ र रे लाइट वेभ पनि सो मेन कन्सेप्ट बुझ्यो नि कन्सेप्ट क्लियर भयो नि सो कन्सेप्ट क्लियर हुनु पऱ्यो मेन सो हाम्रो यति थियो हाम्रो अर्थक्वेक फर्मेसनको बारेमा लेख्नुपर्छ त्यो 10 मार्क्समा कहिलेका सोध्छ एक्जाममा सो यो बारेमा मजाले लेख्नुपर्छ प्लेट बाउन्ड्रिजमा यस्तो हुन्छ प्लेट बाउन्ड्री भइसकेपछि चाहिँ यो त्यसरी फर्म हुन्छ त्यसरी नोट पनि दिन्छौँ नोट पनि हामी राखिदिन्छौँ है हरेक च्याप्टरको नोट राखिदिन्छौँ त्यसमा पनि हुन्छ र आफैले पनि लेख्न सक्नुपर्छ क्या कन्सेप्ट बुझिसकेपछि लेख्न सकिन्छ सो हामीले अर्थक्वेक फर्मेसनको बारेमा पनि बुझ्यौँ है अर्थक्वेक फर्मेसन सक्यो त्यसो अब अर्थक्वेक एट प्लेट बाउन्ड्रिजको इम्पोर्टेन्ट छ अनि यसको बारेमा कुरा गर्छौँ हामी त अब ल सो अब हामीले अर्थक्वेकको बारेमा बुझिसके पछाडि चाहिँ अर्थक्वेक फर्मेसनको बारेमा बुझ्यौँ त्यसपछि अब हामी मनमा खुल्दै लाग्नुपर्ने हो कि हाम्रो जुन अर्थक्वेक नेपालमा थियो 2072 सालको 7.8 म्याग्निट्युडको अर्थक्वेक आएको थियो कहाँ त भन्दाखेरि गोर्खा इपिसेन्टर बनाएर ठिक छ गोर्खामा इपिसेन्टर बनाएर त्यत्रो ठुलो भूकम्प आयो त्यसले 10,000 भन्दा बढी मान्छेको ज्यान लयो होइन त्यति धेरै डिस्ट्रक्सन भयो अहिलेसम्म पनि घरहरू बनाएनन् सो त्यो भूकम्प कसरी आयो भन्ने कुरा यसो रिसर्च गरौँ न त होइन त्यो त्यसपछि त अझै रमाइलो हुन्छ नि हामीले त्यो भूकम्प कसरी आएछ त्यो भूकम्प किन आएछ त्यसमा थोरै कुरा गरौँ है त सो यो पनि हाम्रो अर्थक्वेकको फर्मेसनमै त्यसलाई पनि हेल्प हुन्छ होइन त्यसरी रमाइलो पनि हुन्छ नि त पढ्नलाई सो के छ त भन्दा प्लेट बाउन्ड्रिजको अहिले मैले कुरा गरेको थिएँ नि प्लेट बाउन्ड्रिजहरूमा चाहिँ के हुन्छ भन्दा प्लेट बाउन्ड्रिजहरूमा जेनेरेट हुने हो अर्थको सर्फेस मुनि चाहिँ अब प्लेट बाउन्ड्रिज भनेको म के पहिला एउटा त्यो टपिक बुझाइदिन्छु ल प्लेट बाउन्ड्रिज भन्ने टपिक बुझाइदिन्छु ल प्लेट बाउन्ड्रिज भनेको चाहिँ अर्थको सर्फेसभन्दा मुनि चाहिँ के छ त भन्दा प्लेटहरू छन् क्या ठिक छ यसरी चाहिँ डिफ्रेन्ट प्लेट छन् तल मेन्टल छ ठिक छ सो एन्थेनोस्फियर छ तल चाहिँ के छ भन्दा एन्थेनोस्फियर छ सो एन्थेनोस्फियर चाहिँ पार्सियली लिक्विड भयो भने चाहिँ के हुँदैन यो थोरै लिक्विड भइसकेपछि माथि चाहिँ अलिअलि मुभमेन्टहरू हुन्छ कोही कता जान्छन् त्यो हाम्रो फिक्स हुँदैन कोही कता जान्छन् भने सो यो खाली स्पेस त छैन नि त यहाँ हो खाली स्पेस त कहीँ पनि छैन यस्तो गोलो बनायो भने खाली स्पेस हुँदैन कहीँ पनि अर्थको सर्फेसहरू खाली स्पेस हो भने त राम्रो भएन छ त्यही भएर प्लेटहरू चाहिँ के हुन्छ लेट सपोज यो प्लेट भयो भने यो प्लेट यो भयो यो अर्को प्लेट यहीँ हुन्छ ठिक छ अर्को प्लेट यहीँ हुनसक्छ माथितिर अब बाउन्ड्रिजहरू कस्तो छन् भन्ने कुरा हुन्छ ठिक छ सो लेट सपोज हामीले दुईवटा मात्रै लियौँ इक्जाम्पलको लागि भने ठिक छ त्यस्तो 4-5वटा आउँदैन एकचोटि दुईवटा लियो भने यो एउटा प्लेट थियो यहाँबाट यता एउटा प्लेट हो यहाँबाट यता प्लेट भयो भने चाहिँ यो दुईवटा प्लेट बिचको बाउन्ड्री यो हो कि नि त सो यसलाई हामी प्लेट बाउन्ड्री भन्छौँ क्या ठिक छ एउटा प्लेट यो भयो एउटा प्लेट यो भयो यो प्लेट बिचको बाउन्ड्री हो एउटा प्लेट मास्तिर छ एउटा प्लेट तलतिर छ भने यो प्लेटहरूको बिचको बाउन्ड्री यो हाम्रो प्लेट बाउन्ड्री भयो सो यो प्लेट यतापट्टि मुभमेन्ट हुँदा यो प्लेट यतापट्टि मुभमेन्ट हुँदा जति पनि हाम्रो डिस्ट्रक्सनहरू हुन्छ रकहरूमा फल्ट जेनेरेट हुन्छ यो बाउन्ड्रीमा हुन्छ नि त सो त्यही भएर चाहिँ यसलाई हामी के भन्छ प्लेट बाउन्ड्री भन्छ प्लेट बाउन्ड्रीको बारेमा बुझौँ दुईवटा प्लेटहरूको बारेमा बुझौँ हामी एउटा प्लेट भनेको हामी कुन प्लेटमा छौँ त भन्दैन नेपाल कुन प्लेटमा छौँ भन्दा एउटा भनेको हामी दुईवटा प्लेटहरू छ हामीमा एउटा भनेको इन्डियन प्लेट ठिक छ हामी इन्डियन प्लेटको मुनि छौँ अहिले जुन काठमाडौँमा छौँ भने त्यो हामी इन्डियन प्लेटको मुनि छौँ 2 नम्बरमा युरासियन प्लेट सो यो हाम्रो हिमालयहरू चाहिँ युरासियन प्लेटले बनाएको छ है हाम्रो हिमालयहरू युरासियन प्लेटले बनाएको सो यसको कन्सेप्ट हेरौँ है त सो अस्ति जुन हाम्रो यो प्लेटहरू कसरी बनाएछन् भन्ने कुरा यसो कन्सेप्टहरू यसमा हिमालय कसरी बन्छ पनि हेरौँ है अब फर्स्ट टाइम सबै चाहिँदै थाहा भने तर मैले यसो रमाइलोको लागि राखिदिएको है इन्ट्रेस्टेड लाग्छ भने चाहिँ हेर्नु है त सो हाम्रो के हुन्छ त भन्नेलाई यो हाम्रो इन्डियन प्लेट भयो ठिक छ यो हाम्रो इन्डियन प्लेट भयो इमेजिन गरेँ कि हाम्रो इन्डियन प्लेट भयो ठिक छ अझ यस्तो भन्दा पनि यो हाम्रो इन्डियन प्लेट भयो ठिक छ यो हाम्रो इन्डियन प्लेट भयो यो के भयो त भन्ने हाम्रो यतापट्टि के भयो त इन्डियन प्लेट भयो ठिक छ
अब यहाँभन्दा मास्तिर के आएर बसेको त भनेदेखिलाई यहाँबाट हिमालयहरू जेनेरेट भएको ठिक छ, यो हिमालयहरू जेनेरेट भएको नि। सो यो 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 यतापट्टिको प्लेट चाहिँ के हो त भन्दाखेरि अब यहाँ जुन प्लेट छ नि यो प्लेट चाहिँ के हो त भन्दाखेरि हाम्रो यो युरासियन प्लेट हो प्लेट, ठिक छ। अब इन्डियन प्लेट ठुलो छ, पुरै इन्डियामा इन्डियन प्लेट छ, युरासियन प्लेट पुरै उता एसियातिर युरासियन प्लेट छ। यत्रो सानो प्लेट भन्ने होइन, यिनीहरूको बााउन्ड्री चाहिँ नेपालमा छ क्या, त्यही भएर नेपालमा भूकम्पको जोखिम किन छ, वाइ नेपाल इज एट रिस्क अफ अर्थक्वेक। सो यसले बताउँछ है। सो अब हाम्रो के छ त भन्दाखेरि यो यहाँनिर त माउन्टेनहरू जेनेरेट गरेर के त युरासियन प्लेटले जेनेरेट गर्यो, यहाँ तल के भयो त अर्थक्वेकको के भयो त भन्दाखेरि इन्डियन प्लेटको। मैले यो बााउन्ड्रीलाई सानो क्रस सेक्सन बनाइदिएँ त, बााउन्ड्री यस्तो खाली हुँदैन, तर मैले क्रस सेक्सन बनाइदिएँ कि यो इन्डियन प्लेट र युरेसियन प्लेट बिचको क्रस सेक्सन बनाइदिएँ। क्रस सेक्सन भनेर त बुझ्छ भने हामीले के गरेको थियौँ त, धेरै बनाएको थियौँ हामीले कुन इयरमा त कुनमा त त्यो यस्तो यस्तो के अरे डब्बा बनाउँदाखेरि बनाएको थियो नि हामीले, यस्तो यस्तो गर्दाखेरि त्यसको तिनीहरू क्रस सेक्सन निकालेर चाहिँ धेरै गरे होला है प्र्याक्टिकलमा। सो प्र्याक्टिकली हेर्नु पर्दाखेरि चाहिँ अब यो क्रस सेक्सन बनायो भने के छ त भने लेट सपोज इन्डियन प्लेटमा मैले एउटा स्केलिङ राखिदिएँ, प्लेटहरूको स्केलिङ गरेँ है, अरू केही पनि होइन। प्लेट यहाँ थियो, यहाँ थियो, यहाँ थियो, यहाँ थियो, यो चाहिँ एउटा स्केल दिएँ है, प्लेटमा एउटा स्केल दिएँ मैले। सो लेट सपोज अहिलेको लागि चाहिँ यो स्केल चाहिँ पहिला यस्तो थियो, ठिक छ। त्यो भूकम्प जानुभन्दा पहिला यस्तो थियो, प्लेटहरूको स्केल यसरी म्याच भएर बसेको थियो कि मैले म्याच गराइदिएँ, रकहरूको म्याच हो कि, सो रक यसरी बसेको थियो भन्ने कुरा है त, यो स्केलमा थियो, ठिक छ। अब यहाँभन्दा मुनि त के छ हाम्रो थाहा छ, यहाँभन्दा मुनि एन्थोस्फियर छ हो, एन्थोस्फियरले गर्दाखेरि प्लेटहरू मुभमेन्ट भइरहेको छ। सो यही प्लेट मुभमेन्ट भएकै कारणले गर्दाखेरि अर्थक्वेकहरू सुनामीहरू आउने सबै रिजन यही नै हो है। सो अब यो मुभमेन्टको कारणले गर्दाखेरि इन्डियन प्लेट चाहिँ जहिले पनि के हुन्छ त भन्दा यतातिर नर्थ हो, डिरेक्सन पनि हामीले दिनुपर्छ नि। हामीले यसरी अरू क्रस सेक्सन बनाउँदाखेरि मास्तिरतिर नर्थ हुन लगाएको थियौँ नि, किनभने हामीले मास्तिर नर्थ एज्युम गरेका थियौँ। अब सधैँ मास्तिर नर्थ हुँदैन नि, हुन्छ र हुँदैन नि। सो नर्थ यतापट्टि किन भन्दाखेरि यतापट्टि चाइना छ, चाइनापट्टि हाम्रो के छ नर्थ छ, ठिक छ। यतापट्टि नर्थ भएपछि यतापट्टि साउथ हुन्छ, हाम्रो साउथतिर इन्डिया छ, ठिक छ नि। यो त हामी हो नि त, यो त हाम्रो हिमालय हो। लेट्स सपोज यो माउन्ट एभरेस्ट हो भनेको हाम्रो हिमालय हो नि त, यो त हाम्रो हिमालय हो। हाम्रो यतापट्टि साउथ छ, यतापट्टि हाम्रो साउथ छ, यतापट्टि नर्थ छ, यति कुरा पनि क्लियर छ है। सो यो इन्डियन प्लेट चाहिँ जहिले पनि 4 cm मुभमेन्ट हुन्छ टुवार्ड्स नर्थ है त, टुवार्ड्स नर्थ, नर्थतिर चाहिँ पर इयर है, 4 cm पर इयर चाहिँ सधैँ 4 cm पर इयर भनेको पनि धेरै है। 4 cm पर इयर चाहिँ के छ भने यो यतापट्टि मुभमेन्ट हुन्छ। अब यो हामी लार्ज स्केलमा लेखौँ, सो 4 cm भनेको धेरै हिँड्दैन कि थोरै हुन्छ 4 cm भनेको त। सो यत्रो हिमालयलाई हामी यतिमा कन्भर्ट गरेको भने चाहिँ एकदमै स्मल स्केल। सो 4 cm भनेपछि लेट्स इमेजिन गरौँ कि यो 4 cm भनेपछि अब भूकम्प जाने बेलामा चाहिँ के भयो त भन्देखिलाई, जब हामीले 2072 सालको भूकम्प गयो नि त्यो बेला चाहिँ के भयो त भन्देखिलाई पहिलेबाट स्ट्रेस त जेनेरेट भइरहेको हुन्छ होइन, 4 cm पर इयर 4 cm पर इयर 4 cm पर इयर 4 cm पर इयर त मुभमेन्ट भइरहेको हुन्छ। सो त्यसले के गरिरहेको हुन्छ त भन्दाखेरि त्यसले के गरिरहेको हुन्छ यहाँनिर जुन बााउन्ड्रीको रकहरू छन् नि त्यो रकहरूमा स्ट्रेस जेनेरेट भइरहेको हुन्छ। त्यो अहिले मैले भने नि बााउन्ड्रीमा के हुन्छ त यस्तोसम्म भएर बसिरहेको हुन्छ रकहरू। यो चाहिँ के हुन्छ 4 cm एकचोटि चल्यो भने यो लेट सपोज यस्तो थियो, यो बााउन्ड्रीको रक मैले यहाँ लिएँ इक्जाम्पल, यो बााउन्ड्रीको पहिला यस्तो थियो, यो बााउन्ड्रीको मैले एउटा क्रस सेक्सन लिएँ ल, लेट सपोज यहाँको क्रस सेक्सन लियो भने यो बााउन्ड्रीको रक यस्तो थियो, यहाँनिर बााउन्ड्री थियो, ठिक छ। सो यसमा के भयो त भन्दाखेरि 4 cm यो तल उतापट्टि चऱ्यो भने चाहिँ के हुने भयो त भन्दाखेरि यो यस्तो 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 हुने भयो, यो त उतातिर जाने भयो नि त होइन, यस्तो यस्तो हुने भयो। सो यसरी स्ट्रेस जेनेरेट हुँदै बिस्तारै गरेर चाहिँ के हुन्छ भने 2072 सालमा चाहिँ के भयो त भन्दाखेरि यो ब्रेक भयो क्या, अहिले मैले बनाएको थिएँ नि यसरी ब्रेक भयो क्या, ठिक छ। सो ब्रेक भएपछि इनर्जीहरू लिन्छ, यहाँसम्म यहाँ यो कन्डिसनमा इनर्जी स्टोर भएर बसेको हुन्छ, स्ट्रेस इनर्जी जति पनि यो कन्डिसनमा चाहिँ इनर्जी ब्रेक हुन्छ, ठिक छ। यतिसम्म नै क्लियर छ होइन। सो के भयो त भन्दाखेरि 2072 सालमा चाहिँ के भन्दा 4 cm चल्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो यहाँ पुग्दियो, यो यहाँ पुग्दियो हो, मुभमेन्ट भएपछि यो त तल्लो स्केल त सर्ने हो नि त, माथिल्लो स्केल त्यहीँ बस्ने हो, तल्लो स्केल सर्ने भयो भनेपछि यो यहाँ पुग्यो, यहाँ पुग्यो, यो स्केल यहाँ पुग्यो, यो स्केल यहाँ पुग्यो, यो स्केल यहाँ पुग्यो होला, सपोज यो स्केल यहाँ पुग्यो, यो स्केल यहाँ पुग्यो, यो स्केलहरू चाहिँ के भयो त पल्लोपट्टि गयो नि त होइन, स्केल सर्यो नि, नयाँ स्केल पनि अर्को कलर युज गरेर सजिलो हुन्थ्यो। सो अब भनेपछि यहाँ हुनुपर्ने प्लेट यहाँ हुनुपर्ने यहाँ मुभमेन्ट भयो नि त। सो यहाँ मुभमेन्ट भएपछि यहाँ भित्रको रकहरूमा त एकदमै हलचल आयो नि त, यो जुन यो बााउन्ड्रीको रकहरू छ नि त्यो रकहरूमा त अहिले मैले भने जस्तै स्ट्रेस जेनेरेट भयो नि। अब यो एउटा प्लेट थियो, यो एउटा प्लेट थियो, यो यहाँबाट यसरी मुभमेन्ट हो भने त यसलाई त खाँदकुद गरेर तोडमोड गर्छ नि, यसमा त धेरै इनर्जी यसले स्टोर गर्छ नि त। अहिले यति मात्रै यस्तो इनर्जी स्टोर हुन्छ भने चाहिँ फ्रिक्सन इनर्जी भयो त त्यति नै स्टोर भएर बसेको हुन्छ। सो के भयो त भने 4 cm यतापट्टि मुभमेन्ट हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ ब्रेकिङ भयो क्या, ठिक छ। सो हाम्रो यो माउन्ट एभरेस्ट मात्रै छैन कि काठमाडौँ पनि यतातिर छ है, काठमाडौँ पनि यतातिर छ, ठुलो एकदमै ठुलो एरिया हो। सो लेसर हिमालयमा त काठमाडौँ छ नि त, सो यतातिर भ्याली छैन, यतातिर ऊ हुन्छ होइन। सो लेट सपोज चाहिँ हामी काठमाडौँ यतातिर छ भने बुझौँ केटिएम, ठिक छ। लेसर हिमालय हामी काठमाडौँ रिजन पनि हिमालय रिजनमै पर्छ नि त, सो त्यही भएर यो पनि हिमालयभित्रै पर्ने हो। हामी कहाँबाट भन्देखिलाई यता तराईबाट शिवालीकोट मास्टर छिर्नु बित्तिकै सबै हिमालय पर्छ नि। सो यो चाहिँ के हो त भन्दा यो चाहिँ यो हामीले के जुन बााउन्ड्री बनायो नि यसलाई चाहिँ हामी MFT भन्छौँ है, यो फल्ट जोन हो है, MFT। सो यो हामी पछि पढ्छौँ है, MFT भनेको चाहिँ मेन फ्रन्टल थ्रस्ट हो, थर्ड हेर्न भन्नुपर्छ।
सो एमएफटी भनेको फ्रन्टल थ्रस्ट हो क्या, भनेको थ्रस्ट हो एउटा, यो चाहिँ यसमा चाहिँ के भन्दा दुईवटा प्लेटहरू जुधेका छन् भन्ने कुरा बताउनु खोजेको एमएफटी, अरू केही पनि बुझ्नु पर्दैन। सो यसमा चाहिँ के भयो त भन्दा यो एरियामा चाहिँ के भयो त भन्दा स्ट्रेस जेनेरेट गर्नलाई यो एरियामा चाहिँ रप्चर भयो क्या, यो एरिया चाहिँ ठिक छ, रप्चर भनेको टुट्यो क्या, यो एरियाबाट चाहिँ इनर्जी रिलिज हुन्छ क्या, जति पनि इनर्जी स्टोर भएर बसेको पनि यो एरिया चाहिँ झ्याप्पै यति एरिया चाहिँ के त टुट्दै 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 आयो, जति जो प्लेट मुभमेन्ट भने यति यहाँबाट सुरु भएको यो ठिक छ, यहाँबाट सुरु भएको यहाँबाट टुट्दै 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 आयो ठिक छ, टुट्दै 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 आयो यहाँसम्म मात्रै आयो, कति अराउन्ड कति 3 मिटर कि 3 cm समथिङ त्यो मैले बिर्सेँ, यति एरिया चाहिँ के हो त 3 cm होला, 3 मिटर एरिया त धेरै हुन्छ होला है, 3 मिटर नै हो कि एकचोटि बुझौँ है त, अराउन्ड 3 मिटर एरिया जति चाहिँ रप्चर भयो क्या ठिक छ, भित्र प्लेटमा बााउन्ड्रीमा 3 मिटर एरिया जति टुट्यो, 3 मिटर एरिया जति टुट्ने बित्तिकै यहाँ भएको रक टुट्ने बित्तिकै के भयो त भन्दाखेरि यहाँबाट त हाई अमाउन्ट अफ इनर्जी रिलिज भयो नि त, अब यहाँबाट रक टुटेपछि हामीले के भनेको छैन, हाई अमाउन्ट अफ इनर्जी रिलिज हुन्छ भनेको थिएन। सो यो इनर्जीले के गर्यो त भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा त थाहा छ कि नै है, हाम्रो पुरै काठमाडौँ भ्यालीलाई नै साउथतिर लैदिएको छ यसले, त्यो कुरा थाहा छ कि थिएन। सो यसले चाहिँ के गर्यो भन्दा लेट सपोज हाम्रो काठमाडौँ भ्याली यहाँ छ भनेदेखिलाई, यो काठमाडौँ भ्याली हो भनेदेखिलाई यसले चाहिँ के गर्छ भन्दा यो जुन भूइँचालो यसले चाहिँ पुरै काठमाडौँ भ्यालीलाई नै सिफ्ट गरिदियो क्या, अराउन्ड कति सिएम चाहिँ हाम्रो साउथतिर भनेको इन्डियातर्फ सिफ्ट गरेको क्या अहिले, काठमाडौँ भ्याली पहिला जुन पोजिसनमा थियो अहिले त्यो पोजिसनमा छैन, त्यो भूकम्प पछाडि काठमाडौँ भ्याली नै के छ त भन्दाखेरि सिफ्ट भएको पुरै काठमाडौँ भ्याली नै अराउन्ड 3 cm कि कति 4-5 cm को समथिङ, त्यो एक्चुअली डाटा हेर्नु है, 3-4-5 cm चाहिँ धेरै त हुँदैन, 3-4-5 cm नै इन्डियापट्टि चाहिँ यसले के गर्दैछ धकेला छ यो फोर्सले गर्दाखेरि, भने चाहिँ कति ठुलो फोर्स छ भन्ने कुरा भूकम्पमै अहिले थाहा छैन कति ठुलो फोर्स छ भन्ने कुरा। अब यो यदि यो रप्चर एरिया जुन छ नि यो जुन हाम्रो स्ट्रेसको कारणले गर्दाखेरि यो हाम्रो इन्डियन प्लेट सरेको कारणले गर्दाखेरि यो जुन जेनेरेट भएको थियो नि, यदि यो जेनेरेट हुँदाखेरि चाहिँ के छ त भन्दा यो चाहिँ यदि रप्चर एरिया चाहिँ पुरै सर्फेससम्मै आएको भए बाइक यस धन्न आएन, यदि रप्चर हुँदै हुँदै टुट्दै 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 यदि सर्फेससम्मै आएको भए चाहिँ के हुन्थ्यो त्यसलाई यसले पुरै डिस्ट्रक्सन हुन्थ्यो, काठमाडौँ भ्याली केही पनि बस्दैन थियो है, काठमाडौँ भ्याली पुरै डिस्ट्रक्सन, किनकि काठमाडौँ भ्याली त यस्तो कचरो जस्तो त छ, यहाँ पनि के छ सेडिमेन्टै सेडिमेन्ट छैन, पहिला ताल थियो नि त, यहाँ त स्यान्डी सेडिमेन्ट छन्। सो यो स्यान्डी सेडिमेन्ट चाहिँ के हुन्छ हल्लिसके पछाडि के हुन्छ भन्दा यसमा डिस्ट्रक्सन धेरै हुन्छ, रकहरू जस्तो हुँदैन है, त्यही भएर यदि सर्फेससम्म आएको भए चाहिँ हाम्रो के हुन्थ्यो त भन्दा पुरै सबै सर्वनाशै हुन्थ्यो होइन, यदि सर्फेससम्म नआएर कति किलोमिटर तरसम्म बस्यो त यहाँबाट अराउन्ड कति 50 किलोमिटर तर कि 15 किलोमिटर तर यहाँबाट इपी सेन्टर कहाँ बनायो त्यसले गोर्खाको बारपाकामा बनायो, यो फल्ट जोन यहाँबाट स्टार्ट भएको थियो, लेट सपोज यहाँबाट स्टार्ट भएको थियो यहाँ होइन है, सो यहाँबाट स्टार्ट भएको थियो भने चाहिँ यसले इपी सेन्टर चाहिँ बारपाकामा बनाएको हो, र यसले चाहिँ कति मिटरको फोकल लेन्थ बनाएको थियो त, फोकल लेन्थ बनाएको थियो कति मिटर तल बनाएको थियो त भन्देखिलाई 15 किलोमिटर तल बनाएको थियो क्या, सो 15 किलोमिटर तल बनाएको भएर चाहिँ हाम्रो डिस्ट्रक्सन धेरै भएन, यदि त्यो किलोमिटर थोरै भएको भए अर्थको सर्फेससम्मै रकहरू टुट्दै टुट्दै आएको भए यहाँतिर जुन सर्फेस आउँथ्यो नि यो एमसिटीको जुन हामीले कहाँनिर निस्किन्छ एमसिटी भन्देखिलाई चाहिँ हाम्रो यता शिवालिकतिर निबाट भित्र छिर्छ क्या यो फल्ट जोन चाहिँ, त्यो त्यहाँसम्म निस्केको भए चाहिँ यसले के गर्थ्यो भन्दा ध्वस्तै बनाउँथ्यो क्या सबै। सो यसरी चाहिँ भुइँचालो आएको थियो क्या अर्थको हाम्रो जुन छ नि हाम्रो के छ अरे अस्ति 2072 सालको भूकम्प आएको थियो नि यस्तै यो हिसाबले चाहिँ आएको थियो क्या। अब फेरि पराकम्पहरू आइरहेको छ नि त्यो किन आउँछ नि त, ठिक छ हामी पराकम्प आयो 6 रेक्टर स्केलको अझै धेरै ठुलो स्केलको जहिले पनि थोरै घुमिरहेको हुन्छ नि, किन भन्नेलाई यो प्लेट त यहाँबाट मुभमेन्ट भइरहेको छ, अब यहाँनिर रप्चर एरिया भइसके पछाडि त यहाँ रप्चर एरिया भइसकेपछि त अब अरू रकहरूमा पनि त्यसले स्ट्रेस जेनेरेट गर्छ नि त नजिकै भएको, एउटा रक टुटिसकेपछि एउटा रक त सानो रक छैन नि त, यो त एरिया ठुलो एरिया छ, सो यतापट्टि एरियामा फेरि स्ट्रेस भइसकेपछि यो एरियामा रक फेरि एक्चुअली तोडी मोडिसके पछाडि त त्यो एरियामा फेरि स्ट्रेस जेनेरेट हुने भने तिनीहरूमा स्ट्रेस जेनेरेट तिनीहरूले सानो के हुन्छ इनर्जी रिलिज गरिरहेको हुन्छ। सो अब अझै प्लेटहरू मुभमेन्ट भइरहेको हुन्छ तिनीहरूले फेरि एकचोटि प्लेट मुभमेन्ट भयो भने थोरै प्लेट मुभमेन्ट भने थोरै इनर्जी रिलिज गर्ने भयो, सो थोरै इनर्जी रिलिज गरेर केही हुँदैन, त्यही भएर चाहिँ नेपालमा चाहिँ धेरै इनर्जी एकचोटि रिलिज नगरेसम्म चाहिँ त्यो स्ट्रेस चाहिँ बाँकी रकहरू चाहिँ इनर्जी स्टोर गरेर बसिरहेको हुन्छ क्या, त्यही भएर नेपालले चाहिँ एकदमै धेरै जोखिम छ भन्ने कुरो चाहिँ त्यही नै हो, यो पुरै बााउन्ड्री नै के छ भन्नेलाई एकदमै रिस्की एरिया अफ बााउन्ड्री हो क्या चाहिँ, यहाँ चाहिँ भूकम्प जतिखेर पनि जान सक्छ, यो चाहिँ हाई दुईवटा प्लेटको बााउन्ड्री भनेको एकदमै रिस्की एरिया हो, त्यही भएर चाहिँ हामी नेपाललाई चाहिँ एकदमै हाई रिस्क अफ भूकम्प छ, त्यही भएर चाहिँ हामीले घर बनाउँदाखेरि एकदमै ध्यान दिएर बनाउनुपर्छ, त्यही भएर जियोलोजीको धेरै युज छ भनेको रिजन त्यही हो। अनि त्यही भएर चाहिँ सेडिमेन्ट भएको एरियाहरूमा बनाउनु हुँदैन धेरै घरहरू होइन, तर भूकम्पहरूको तल कुनै पनि कुराहरू कन्स्ट्रक्सन गर्दाखेरि त्यो जमिन पनि हेर्नुपर्छ भन्ने मेन रिजन चाहिँ त्यही नै हो। सो यसरी चाहिँ हाम्रो के छ भन्दा बारपाकमा हाम्रो भूकम्प आएको थियो, आई होप कि थोरै भए नि अलिकति क्लियर भयो होला है, डाउट हाम्रो क्लियर भयो होला कसरी के हुन्छ भन्ने कुरा, जमिनभित्रबाट कति के कुराहरू हुन्छ भन्ने कुरा डाउट क्लियर भयो। हिमालय कसरी बन्यो नि थाहा भयो नि, हिमालय कसरी बनेर चाहिँ थाहा भयो नि, सो हिमालय कसरी बन्छ त भन्दैन यो एउटा हाम्रो इन्डियन प्लेट भयो, यो एउटा युरेसियन प्लेट भयो, ठिक छ यस्तो थियो होइन, अब युरेसियन प्लेट चाहिँ हाम्रो यतातिर मुभमेन्ट भयो, इन्डियन प्लेट यतातिर मुभमेन्ट भयो, ठिक छ। सो युरेसियन प्लेट आउने बित्तिकै के भयो त भन्नेलाई युरेसियन प्लेट आसी के भयो भन्नेलाई युरेसियन प्लेटले चाहिँ के गर्छ भन्नेलाई यसरी हाम्रो एमासतिर थ्रस्टिङ भयो क्या,
इन्डियन प्लेटको ठिक छ यो पुरै के त युरेसियन प्लेट नै होइन सो यसको यहाँनिर के भन्दा यहाँनिर थ्रस्टिङ भयो ठिक छ यहाँनिर थ्रस्टिङ भइसके पछाडि के हो भन्दा यहाँनिर थ्रस्टिङ हुनुलाई त्यो मुभमेन्ट हुनु पऱ्यो नि यहाँनिर होइन दुईवटा प्लेट कुनै पनि दुईवटा प्लेट बाउन्ड्रिज बिच एउटा प्लेट भयो यो प्लेट यता गयो भने के हुन्छ त भन्दाखेरि एउटा प्लेट त उठ्नु पऱ्यो नि त दुईटै कन्टिनेन्टल प्लेट छन् भने एउटा प्लेट त के हुनु पऱ्यो त उठ्नु पऱ्यो नि त होइन यस्तो हुन्छ नि त सो यही नै हिमालय बन्यो है यही नै हाम्रो हिमालय बन्यो सो यहाँबाट इन्डियन प्लेट चाहिँ यस्तो इन्डियन प्लेट छ यो युरेसियन प्लेट चाहिँ यहाँ मास्टर एउटा युरेसियन प्लेटको आँखा र यहाँबाट थ्रस्टिङ भयो यहाँ पुरै के छ त भन्ने अझै यो पनि कम्प्लेक्स छ मेन चाहिँ त्यसरी बनायो हो भन्ने बुझाउन दुईटाको हामीले कन्भर्जेन्ट बाउन्ड्रीको कारणले गर्दाखेरि बनायो कन्भर्जेन्ट बाउन्ड्रीको बारेमा हामी बुझ्छौँ सो एउटा सानो टपिक थियो है हाम्रो अर्थक्वेक कसरी गयो भन्ने कुरामा यो कि डाउट क्लियर भयो होला अझै पनि केही कन्फ्युजन छ भने भन्नुहोस् कमेन्ट डाउन गर्नुहोस् कमेन्ट गरिदिन्छु अलिअलि बुझ्नुपर्छ नि त होइन गोर्खामा भूकम्प कसरी गर्छ ल त जियोलोजिस्ट भयो भने भन्यो भने हामीले अब भन्न सक्नु पऱ्यो नि त होइन थोरै प्लेट मुभमेन्टको कारणले मात्रै भन्दा अलिकति बुझाइदिनु सक्नु पऱ्यो नि त सो त्यति नै गरौँ अब हामीले त्यसरी हामी अर्थक्वेक प्लेट बाउन्ड्रिजको बारेमा कुरा गर्छौँ है त अर्थक्वेक फर्मेसनको बारेमा पनि कुरा गरौँ अर्थक्वेक हाम्रो बारपाकमा अस्ति हाम्रो नेपालमा कसरी गयो 72 सालमा भन्ने त्यसको बारेमा कुरा गऱ्यौँ सो अब अर्थक्वेकको पछाडि चाहिँ अब अर्थक्वेक एट प्लेट बाउन्ड्रिज अब अर्थक्वेकको र प्लेट बाउन्ड्रिजको धेरै ठुलो रिलेसन छ त्यहाँबाट हामीले थाहा पाइसकेका थियौँ प्लेट बाउन्ड्रिजहरूमा चाहिँ फल्ट जोनहरू हुन्छ त्यहाँबाट चाहिँ धेरै म्याक्सिमम केसमा चाहिँ त्यहीँनिर त्यहाँबाट अर्थक्वेक जेनेरेट हुन्छ म्याक्सिमम केसमा सधैँ हुँदैन म्याक्सिमम चाहिँ त्यहाँबाट अर्थक्वेक जेनेरेट हुन्छ सो अब प्लेट बाउन्ड्रिज हेर्यो भने प्लेट बाउन्ड्रिज तीनवटा हुन्छ एउटा भनेको कन्भर्जेन्ट अर्को भनेको डाइभर्जेन्ट अर्को भनेको ट्रान्सभर्स बाउन्ड्री हुन्छ यो पढिसक्यो होला हामी प्लेट टेक्टोनिक्समा फेरि यसको रिभाइज गर्छौँ सो कन्भर्जेन्ट भनेको चाहिँ एउटा प्लेट ए अर्को प्लेट बी भयो भने दुइटै अपोजिट डिरेक्सनमा जाने कि जस्तै फर इक्जाम्पल यो चाहिँ हाम्रो यतापट्टि यो डिरेक्सनमा गयो भने यो यतापट्टि डिरेक्सनमा गयो भने यहाँनिर जुन ठोकिन्छ नि सो ठोकिसके पछाडि यसलाई चाहिँ हामी यहाँनिर त के हुन्छ तब यहाँबाट यहाँ त यो त ठोकिसके पछाडि त यहाँनिर अब स्ट्रेस जेनेरेट हुने भयो यहाँनिर फल्ट जोनहरू जेनेरेट हुने भयो सो यसले चाहिँ के गर्छ त भन्दाखेरि अब कि त यो त अपलिफ्ट हुन्छ कि त्यो सबडक्ट हुनु पऱ्यो अब यदि कन्टिनेन्टल छ भने यो कन्टिनेन्टल चाहिँ पनि कन्टिनेन्टल छ भने अपलिफ्ट हुन्छ यदि यो चाहिँ कन्टिनेन्टल यो चाहिँ ओसिनिक छ भने यो तलतिर सबडक्ट हुन्छ यो माथितिर जान्छ ठिक छ सो हुने यही नै हो है सो मेन यही हुन्छ यो कुराहरू बुझिहाल्यौँ सो यो हुने कन्भर्जेन्ट बाउन्ड्री अब यो कन्भर्जेन्ट बाउन्ड्रीमा के हुन्छ त अर्थक्वेकको जेनेरेट हुन्छ नि त एकदमै हाई अमाउन्ट अफ अर्थक्वेक हुन्छ चाहिँ यो अर्थक्वेक जेनेरेट हुन्छ भनेको ठुलो अर्थक्वेक जेनेरेट हुन्छ है कन्भर्जेन्ट बाउन्ड्री हुन्छ ठुलो खालको अर्थक्वेक जेनेरेट हुनसक्छ दुईवटा प्लेट ड्याप ठोकिँदाखेरि चाहिँ अर्थक्वेकहरू जेनेरेट हुन सक्छन् ठुल्ठुलो अर्थक्वेकहरू जेनेरेट हुन सक्छन् भन्ने कुरा हो सो डाइभर्जेन्ट बाउन्ड्रीमा के हुन्छ त डाइभर्जेन्ट बाउन्ड्री चाहिँ एउटा प्लेट अपोजिट डिरेक्सनमा मुभ गर्छन् एउटा प्लेट यता अपोजिट यो चाहिँ सेम डिरेक्सनमा मुभमेन्ट गर्छन् यो चाहिँ अपोजिट डिरेक्सनमा मुभमेन्ट गर्छन् एउटा प्लेट यता मुभ गरेर अर्को प्लेट अर्कोतिर मुभ हुन्छ र दुईवटा प्लेटहरू बिचको के त डिस्टेन्स छ यसले चाहिँ रिफ्ट भ्यालुहरू बनाउँछ कि सो अब यो त यहाँनिर त प्लेटहरू मुभमेन्ट भएपछि थोरै सानो स्यालो टाइपको आउँछ यसमा नि स्यालो टाइपको आउँछ यसमा चाहिँ स्यालो टु हाई आउँछ है हाई टाइप पर्छ त्यति इम्पोर्टेन्ट छैन है स्यालो टु हाई टाइपको अर्थक्वेक आउँछ यसमा चाहिँ सो चाहिँ बाउन्ड्रीको आधारमा चाहिँ के कस्तो अर्थक्वेक आउन सक्छ कस्तो अर्थक्वेक रिजनहरू हुन सक्छन् भन्ने कुराहरू हो सो मेन भनेको बाउन्ड्रीमै आउँछ क्या अर्थक्वेक त्यो प्लेट बाउन्ड्री त्यो चाहिँ इम्पोर्टेन्ट है प्लेट बाउन्ड्रिजहरूमा चाहिँ एकदमै अर्थक्वेकको लागि एकदमै सेन्सिटिभ सिस्मोलोजिकल्ली सेन्सिटिभ एरियाहरू चाहिँ प्लेट बाउन्ड्रिजहरू हुन् त्यही भएर चाहिँ कन्भर्जेन्ट यो जुन हामी बाउन्ड्रीहरू छ नि प्लेट बाउन्ड्री त्यो हामी ध्यान दिनुपर्छ अर्थक्वेक म्यापमा हेर्दा नि बाउन्ड्रीहरूमा चाहिँ अर्थक्वेक म्याक्सिमम आएको देखिन्छ है त ट्रान्सभर्स बाउन्ड्रीमा चाहिँ के हुन्छ भने यो र के बिचमा रप्चरहरू हुन्छ नि त सो यो र यतापट्टि मुभमेन्ट हुन्छ यो र यतातिर मुभमेन्ट हुन्छ दुईवटा बिचको यहाँनिर चाहिँ के हुन्छ त स्ट्रेसहरू जेनेरेट हुन्छ र यसबाट चाहिँ स्यालो टाइपको अर्थक्वेकहरू आउँछ कहिले ठुल्ठुलो अर्थक्वेकहरू नै आउनसक्छ अब प्लेट बाउन्ड्रीको लागि यति नै हो यही लेख्ने हो अलि लेख्ने हो यसमा के आउँछ यसमा के आउँछ यसमा के हुनसक्छ पोसिबिलिटिज भनेर लेख्ने हो होइन अर्थक्वेकहरूको बारेमा त्यो धेरै इम्पोर्टेन्ट छैन अर्थक्वेक मेजरमेन्ट भन्ने एउटा च्याप्टर जुन छ नि यो त बुझ्यो होला है प्लेट बाउन्ड्रिज भन्ने यही नै हो यसको अझै पढ्छौँ हामी अर्को च्याप्टरमा सो यस पछाडि जुन छ नि अर्थक्वेक मेजरमेन्ट अब अर्थक्वेक कसरी मेजरमेन्ट गर्ने भन्ने कुरा त्यो पनि अलिकति इम्पोर्टेन्ट छ है अर्थक्वेक मेजरमेन्ट सो हामी यति रेक्टर स्केलको अर्थक्वेक आएर उति रेक्टर स्केलको अर्थक्वेक आएर भनेर भन्छौँ नि सो त्यो कसरी मेजरमेन्ट हुन्छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ है सो अर्थक्वेक मेजरमेन्टको लागि चाहिँ हामीले दुईवटा मेथड युज गर्छौँ एउटा भनेको म्याग्निट्युड अर्को भनेको चाहिँ के हो त भन्दा इन्टेन्सिटी ठिक छ सो अर्थक्वेक मेजरमेन्ट चाहिँ दुईवटा किसिमले हुन्छ सेस्मोलोजीबाट हुन्छ यसमा चाहिँ SCIS सेस्मोग्राफ भन्ने हुन्छ सेस्मोलोजीबाट चाहिँ हाम्रो के हुन्छ त हाम्रो सेस्मिक स्टेसनहरूमा चाहिँ अर्थक्वेकको मेजरमेन्ट हुन्छ सो अब म्याग्निट्युड भनेको के हो त भन्देखिलाई यो म्याग्निट्युडले चाहिँ के बताउँछ त भन्देखिलाई चाहिँ अमाउन्ट अफ इनर्जी रिलिज कति अमाउन्ट अफ इनर्जी रिलिज भयो भन्ने कुरा बताउँछ ठिक छ amount of energy released सो अर्थक्वेक जाँदाखेरि कति अमाउन्ट अफ इनर्जी रिलिज भयो भन्ने कुरा केले बताउँछ त म्याग्निट्युडले बताउँछ इन्टेन्सिटीले के बताउँछ त भन्देखिलाई हाउ मच डिस्ट्रक्सन हाउ
हाउ फेल्ट एन्ड हाउ मच डिस्ट्रक्सन डिस्ट्रक्सन होला है सो कति डिस्ट्रक्सन भयो र कसरी फिल भयो अर्थक्वेक चाहिँ कसरी फिल भयो कति डिस्ट्रक्सन भन्ने भयो भन्ने कुरा चाहिँ इन्टेन्सिटीले बताउँछ र म्याग्निट्युडले चाहिँ के बताउँछ त अमाउन्ट अफ इनर्जी रिलिज भयो कति अमाउन्ट अफ इनर्जी रिलिज भयो भन्ने कुरा बताउँछ सो अब म्याग्निट्युडमा राम्रोसँग हुन्छ है त अलिकति म्याग्निट्युडको बारेमा कुरा गरौँ है सो अर्थक्वेक म्याग्निट्युडमा जाउँ है तब त्यो म्याग्निट्युड यति रेक्टर स्केलको भन्छौँ नि हामी त्यो म्याग्निट्युड हो है सो म्याग्निट्युड नै म्याक्सिमम युज हुन्छ म्याग्निट्युड चाहिँ हाइली युज हुन्छ म्याग्निट्युड चाहिँ हामीले अहिले चाहिँ म्याग्निट्युड धेरै युज गर्छौँ सो म्याग्निट्युडको लागि चाहिँ हामी बडी वेभ चाहिन्छ क्या अब हामी बडी वेभमा गयौँ फर्स्ट च्याप्टर पढिसकेको थियो नि फर्स्ट च्याप्टर हामी पढेको थियो नि सो यहाँनिर अर्थक्वेक जेनेरेट भयो भने कसरी जेनेरेट हुन्छ अहिले हामीले भन्यो नि यहाँ एउटा फल्ट एउटा यहाँनिर एउटा सबै फल्ट प्लेन जेनेरेट भयो एउटा फल्ट प्लेन थियो यो फल्ट प्लेनमा यहाँनिर एउटा फल्ट प्लेन थियो यहाँनिर चाहिँ अर्थक्वेक जेनेरेट भयो भने यो चाहिँ यो जुन एङ्गल बनाउँछ नि यो फल्ट प्लेटले यसलाई ठिटा भन्छ त्यो चाहिँदैन है सो यहाँ अर्थक्वेक जेनेरेट भने यो इपी सेन्टर भयो यहाँ अर्थक्वेक जेनेरेट भएपछि त तलतिर जान्छ हो यो वेभहरू त तलतिर जान्छ सबैतिर जान्छ नि कोरतिर जान्छ मेटलतिर जान्छ र यसरी सर्फेसतिर पनि जान्छ हो ठिक छ सर्फेसतिर जान्छ सो जब यो सर्फेसमा जान्छ नि पिओ रेसो दुईटै वेभ आउँछ यो सर्फेस आउँछ नि सो यो सर्फेस आइसकेपछि यसलाई चाहिँ हामी के भन्छौँ भन्दा सर्फेस वेभ भन्छौँ क्या ठिक छ सर्फेस वेभ भने के हो त भन्दाखेरि जब चाहिँ हाम्रो बडी वेभ चाहिँ सर्फेसमा आइसकेपछि त्यो वेभलाई हामी सर्फेस वेभ भन्छौँ र यहाँबाट चाहिँ यहाँ यो वेभलाई चाहिँ हामी के भन्छौँ तलसम्मको लागि चाहिँ हामी बडी वेभ भन्छौँ सो बडी वेभ भनेपछि यसमा भित्र यहाँभित्र हामीले के पर्छ त पी र एस वेभ पर्छन् ठिक छ यतिसम्म त क्लियर छैन एउटा पी वेभ पर्छ अर्को एस वेभ पर्छ सो अब यो वेभहरू त अब यहाँबाट ट्राभल हुन्छ न यो बडी वेभ ट्राभल भएपछि पी वेभ एस वेभ फेरि अब अर्को के वेभ एज के वेभको आधारमा चाहिँ ट्राभल हुन्छ त अर्को के वेभको आधारमा ट्राभल हुन्छ त भन्नेलाई यहाँ पुगेपछि चाहिँ सर्फेसमा पुगेपछि हामी सर्फेस वेभलाई चाहिँ हामी दुईवटा पार्टमा क्याटेगोराइज गर्छौँ यसको रेलाइट आरइआई जिएच एलइआई होला सायद स्पेलिङ चेक गरौँ है रेलाइ अघि समथिङ के वेभ छ एउटा अनि अर्को भनेको चाहिँ अर्को एउटा भनेको चाहिँ के छ त भन्दाखेरि लभ वेभ छ वाउ लभ वेभ है फेब्रुअरी नै आउँदैछ सो रिलाइट वेभ भने चाहिँ के हो त भनेदेखिलाई होरिजेन्टल मुभमेन्ट क्या दुईवटा टाइपको मुभमेन्ट हुन्छ अर्थको त्यसै हाम्रो याद गऱ्यौँ फेरि आयो भने याद गर्नु है यो भने चाहिँ भर्टिकल मुभमेन्ट क्या हुन्छ नि एउटा भनेको चाहिँ यस्तो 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 हल्लिन्छ होइन एउटा भनेको यस्तो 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 यस्तरी हल्लिन्छ अर्को भने चाहिँ यस्तरी हल्लिन्छ क्या यस्तरी हल्लिन्छ क्या सो यसले चाहिँ लभ वेभ माया गर्नु पर्दैन यसले चाहिँ धेरै डिस्ट्रक्सन गर्छ है सो यसरी यसरी हल्लिन्छ एउटा भनेको यसरी यसरी हल्लिन्छ सो यही दुईवटा वेभलाई ट्रान्सफर गर्छ भने एउटा चाहिँ प्यारलली हल्लिन्छ अर्को पर्पेन्डिकुलर हल्लिन्छ लेख्ने इक्जाममा आयो भने सो अब मेन कुरा बुझ्नुपर्ने म्याग्निट्युडलाई मेन कुरा बुझ्नुपर्ने कुरा चाहिँ अर्कै हो क्या सो यो जुन हाम्रो पी वेभ एस वेभ आउँछ नि सो एस वेभ आइसकेपछि हाम्रो यो लेट्स सपोज यो सेस्मिक स्टेसन भयो हाम्रो गभर्नमेन्टले राखेको हुन्छ सेस्मिक स्टेसन यसले चाहिँ हाम्रो पी वेभ एस वेभलाई मेजर गर्छ क्या सो यसमा लेट्स सपोज सेस्मिक वेभमा चाहिँ एउटा पी वेभ आयो लेट्स यहाँ हुरु र पी वेभ आयो हो यो पी वेभ आयो नि त्यो हाम्रो त्यहाँ रेकर्ड भएर बस्छ ठिक छ पी वेभ आयो अब पी वेभ पछाडि एस वेभ त भेलोसिटी कम छ सबैलाई थाहा छ एस वेभ ढिला आउँछ त्यही भएर सेकेन्डरी वेभ भने त्यसै बिस्तारै चुक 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 गर्दै गर्दै के भयो त भन्नाले हाम्रो एस वेभ आयो हो सो पी वेभ र एस वेभ अब यसलाई मेजरमेन्ट गर्छौँ क्या सो यो पी वेभ र एस वेभ बिचको जुन टाइम ग्याप छ नि त्यसलाई चाहिँ हामी डिस्टेन्स दिन्छ क्या डिस्टेन्स बिट्विन के त सेस्मिक स्टेसन लेखेँ मैले एसएमएस सेस्मिक स्टेसन एन्ड इपी सेन्टर अथवा इपी सेन्टर अथवा हाइपो सेन्टर जहाँनिर अर्थक्वेक जेनेरेट भएको थियो यहाँबाट यो पोइन्टबाट यहाँ हाम्रो सेस्मिक स्टेसनसम्म चाहिँ कति डिस्टेन्स छ भन्ने कुरा चाहिँ केले दिन्छ त भन्लाई पिएभ अथवा एसवेभले दिन्छ है त्यो के टाइम ग्यापले के दिने भयो त पिएभ भन्दा पछि एसवेभ कति पछाडि आयो त्यही क्यालकुलेसन गरेर हामीले त्यसलाई डिस्टेन्स दिन्छ अब त्यो क्यालकुलेसन गर्नु पर्दैन हामी त्यो पछिको पढाउन है अब अर्को भनेको चाहिँ के भन्दाखेरि एसवेभको जुन इन्टेन्सिटी छ नि एसवेभको जुन हाम्रो म्याग्निट्युड छ नि एसवेभको जुन म्याग्निट्युड छ एसवेभको जुन हाम्रो भेलोसिटी छ अथवा इनर्जी छ त्यो इनर्जी एसवेभको इनर्जी नै भनौँ हामी होइन त्यसलाई सो एसवेभको जुन इनर्जी अथवा भेलोसिटी छ त्यसले हाम्रो म्याग्निट्युड दिन्छ क्या एसवेभको इनर्जी अथवा उसले चाहिँ हामीलाई के दिन्छ त भन्दै हामीलाई के दिन्छ त एसवेभको एम्प्लिट्युड सरी मैले भेलोसिटी भने चाहिँ भेलोसिटी त धेरै कम हुन्छ है सो अलिकति मिस्टेक भएछ त्यसमा है सो जुन एसवेभ छ नि सो पिएभ र एसवेभ भएन पिएभ र एसवेभ भएन सो जुन एसवेभको जुन छ नि एम्प्लिट्युड छ नि अब एम्प्लिट्युड भनेको के भन्ने बुझ्नु पर्ने होला फेरि सो एम्प्लिट्युड छ नि यो एम्प्लिट्युडले चाहिँ हामीलाई के दिन्छ भन्दा म्याग्निट्युड अफ अर्थक्वेक दिन्छ क्या यति कुरा चाहिँ बुझ्नु पऱ्यो है हामीले ठिक छ भेलोसिटी होइन है अर्थक्वेक दिन्छ ठिक छ सो
अब वेभको त एम्प्लिट्युड हुन्छ, वेभको भेलोसिटी हुन्छ, वेभ आज हामी वेभ फर्म गएपछि चाहिँ एम्प्लिट्युडको कुरा हुन्छ है। सो वेभको एम्प्लिट्युड भनेको के हो त भन्देखिलाई जस्तै एस वेभ सेकेन्डरी वेभ त हामीले ट्रान्सपोर्ट वेभ हामीले पढाएको थियौँ है। सो सेकेन्डरी ट्रान्सपोर्ट वेभ कसरी मुभमेन्ट भएको थियो, यसरी मुभमेन्ट भएको थियो नि हैन, यसरी मुभमेन्ट हुँदैन। फर्स्ट हामीले यो अर्थको इन्टिरियर च्याप्टर नै पढाएँ। सो जुन यो हाम्रो यहाँनिर यो जुन छ नि यसलाई हामी के भन्छ क्रस्ट भन्छौँ, यसलाई ट्रफ भन्छौँ। सो यहाँदेखि यो पोइन्टदेखि यो लेट सपोज यो एउटा क्रस्ट भयो नि, यो क्रस्टदेखि यो क्रस्टसम्मको डिस्टेन्स यसलाई चाहिँ हामी के भन्छौँ त भन्नेलाई वेभलेन्थ ल्याम्डा भन्छौँ। सो एम्प्लिट्युड भनेको चाहिँ के हो त भन्नेलाई यो जुन पोइन्ट छ नि यसदेखि क्रस्टसम्मको पोइन्ट अथवा यो पोइन्टबाट ट्रफसम्मको पोइन्ट यसलाई चाहिँ हामी के भन्छौँ एम्प्लिट्युड भन्छौँ क्या, यहाँबाट यहाँसम्म ठिक छ। म्याक्सिमम एम्प्लिट्युड भनेको यसको म्याक्सिमम एम्प्लिट्युड यहाँसम्म जान सक्छ नि त। सो यसलाई चाहिँ हामी एम्प्लिट्युड भन्छौँ। अब यसको कारण डिटेलमा चाहिँ फिजिक्समा पढ्नुपर्छ, एम्प्लिट्युडले त्यति दिन्छ मात्रै बुझौँ है हामी अहिले तत्काल। उसको लागि चाहिँ एम्प्लिट्युडले चाहिँ हाम्रो इन्टेन्सिटी दिन्छ, यति रेक्टर स्केलको आयो भनेको चाहिँ त्यति एम्प्लिट्युडको थियो भन्ने कुरा, त्यहाँदेखि त्यहाँसम्म त्यति डिस्टेन्स थियो भन्ने कुरा चाहिँ उसले बताउँछ भन्ने कुरा भयो। सो हाम्रो यो पोइन्टको यो च्याप्टरलाई नै यति नै हो, यतिसम्म त बुझ्यो होला अहिलेसम्म। मैले जति पनि भने घोकेँ भन्दा नि घोकाएँ। सो अर्थको मेजरमेन्ट कसरी गर्ने चाहिँ बुझ्यो नि, पिओ र एसओबाट नि सेस्मिक स्टेसनमा है, सेस्मिक स्टेसन एउटा घर हुन्छ अथवा के हुन्छ, यहाँनिर सेस्मोलोजी सेस्मिक सेन्सर हुन्छ। यहाँ पिओ र एसओ भुरुर कुद्दै आएपछि चाहिँ यहाँ बिचको पिओ र एसओको डिस्टेन्सले टाइम ग्यापले हाम्रो के दिनुभयो त डिस्टेन्स दिनुभयो, एपिसेन्टर र हाइपोसेन्टर कहाँनिर जेनेरेट भयो भन्ने कुरा। अनि एसओको एम्प्लिट्युडले चाहिँ के दिनुभयो त भनेदेखिलाई म्याग्निट्युड दिनुभयो। यति दुईवटा कुरा चाहिँ बुझ्नु पऱ्यो है त हाम्रो अर्थको मेजरमेन्टमा। अब अर्थको मेन च्याप्टर सक्यो भन्दा हुन्छ है। सो अब इम्प्याक्ट्स अफ अर्थक्वेक र अर्थक्वेक फोरकास्टिङ एन्ड प्रिडिक्सन त्यो दुईवटा पाइन्छ, त्यो दुईवटा केही पनि छैन, त्यो एकदम इजी छ। अब हामीले अर्थक्वेक मेजरमेन्ट त हेरिहाल्यौँ है कसरी मेजर गरिन्छ भने। सो इम्प्याक्ट अफ अर्थक्वेक थोरै हेर्यौँ, यो सेकेन्ड इयर च्याप्टर हुन है, त्यसो राम्रो हुन्छ पढ्यो भने। सो अब इम्प्याक्टको अर्थक्वेक इम्प्याक्ट हामी सबैलाई थाहा छ नि, त्यत्रो 72 सालको भूकम्प आएको सबैलाई थाहा छ, घर लड्छन् होइन, स्ट्रक्चर ड्यामेज भने घर लड्छन् होइन, सबै स्ट्रक्चरहरू सबै ड्यामेज हुन्छन्, किनकि अब जमिनै हल्लिसकेपछि चाहिँ त्यही जमिनमा अड्डेर बसेका कुराहरू त ध्वस्त हुने नै भइहाल्यो। अर्को फायरहरू आगलागी लाग्छ, अभियसली आगलागी लाग्छ, किनकि अब इलेक्ट्रिक सर्किटहरू एकदमै हुनसक्छ, त्यही भएर आगलागी लाग्न सक्छ, अब इलेक्ट्रिक प्रब्लमहरू आउन सक्छ। सो हाइवे ब्रिज पाइपलाइन ड्यामेजहरू हुन्छन्, अभियसली हाइवेहरू त ड्यामेज भइ नै हाल्ने भयो, किनकि हाइवे जमिनमै छ भने चाहिँ जमिन हल्लिन्छ त हाइवे नै हल्लिन्छ नि त। सो स्लोप फेलरहरू हुनसक्छ, स्लोप फेलर चाहिँ कसरी हुन्छ अलिकति चाहिँ बुझाइन्छ त म, तर यही कन्सेप्ट धेरै जस्तो लाग्ला है। तर के हुन्छ त भन्दा स्लोप फेलर भने चाहिँ लेट सपोज हाम्रो एउटा पहाड भयो हो, पहाडको यहाँ एउटा स्लोप छ अरे, ल ठिक छ, यो स्लोप छ। अब यो जमिन हल्लियो भने चाहिँ के हुन्छ त यहाँ अब जुन सेडिमेन्टहरू छन् नि यहाँभित्र, यो सेडिमेन्टहरू चाहिँ लिक्विफाई हुन्छन् क्या, देख्छ लिक्विफाई हुन्छन्। सो लिक्विफाई कसरी हुन्छन् भन्दाखेरि लिक्विफाई भन्छ कि यसलाई के भन्छ एक्चुअली मैले बिर्सेँ, लिक्विफाई नै हो, लिक्विफिकेसन नै भन्छ होला होइन। सो लिक्विफिकेसन कसरी हुन्छ भन्देखिलाई चाहिँ हामी यसकोमा एकदम राम्रो खतरनाक इक्जाम्पल चाहिँ के हुन्छ त भन्देखिलाई हामी खोलामा छ नि, यो खोलामा गएको होला होइन, खोलामा गएको नि, खोलाको चाहिँ यतापट्टि कहिले दलदले हुन्छ नि, अथवा पोखरीतिर हो, अझ बेटर एक्जाम्पल पोखरीतिर, ठिक छ, यो पोखरी भएन, यो पोखरीमा माटो छ, माटो र पानीको मिक्सचर छ नि, दलदले भित्र नफस् भनेर आमा बाबाले भन्छन् नि, यो दलदले भित्र पसिन्छ अरे, भित्र मान्छे मर्यो अरे भन्छन् नि। सो त्यो किन हुन्छ त, यहाँनिर हामीले खुट्टाले यसो लत्यायौँ भने, यसरी खुट्टाले लत्यायौँ भने त्यहाँबाट चाहिँ पानी जेनेरेट भइहाल्छ नि, त्यहाँ भर्खरसम्म बाल्लो माटो देखाएको थियो तर एकैछिनमा पानी जेनेरेट भइहाल्छ नि, त्यही हो लिक्विफिकेसन भनेको, त्यही नै प्रोसेस हो। जस्तै यहाँ पनि के छ भने पानी र उसको मिक्सचर छ भने, यदि ग्राउन्ड वाटर यताउतिको मिक्सचर छ भने ग्राउन्ड वाटर नै हल्लिन्छ। सो यहाँ यदि माटो र पानीको मिक्सचर भने यो पोइन्ट त लिक्विफाई हुने भयो नि त, सो लिक्विफाई भइसकेपछि त बगिहाल्छ, लिक्विफाई भएपछि बस्छ त बस्दैन नि। सो यो चाहिँ के हुन्छ त स्लो फेलर भएर, यो चाहिँ के हुन्छ त तलतिर गएर पहिरो लाग्ने रिजन चाहिँ त्यो हो, अर्थक्वेकले गर्दा धेरै ठुलो पहिरो जान्छ, किनकि यो त हल्लिन्छ नि त। अब यहाँ हामीले हातले यसरी हल्ला जस्तै यहाँनिर त पुरै एरिया नै हल्लिन्छ नि त, यो एरिया नै हल्लिसके पछाडि त लिक्विफिकेसन हातले त्यहाँ हल्लाएर पोखरीको लिक्विफिकेसन भएको थियो, दलदले भन्छ त्यसलाई, दलदलेमा ट्राई गर्ने एक्चुअली धेरै गरी ठाउँमा चाहिँ नछन् होइन। यस्तो गऱ्यो भने चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ त भन्दा पानी जेनेरेट हुन्छ क्या, भर्खरसम्म बाल्लो माटो देखाएको थियो, एकैछिनमा पानी आउँछ क्या, त्यहाँनिर पानी जेनेरेट हुन्छ, त्यो चाहिँ पानी जस्तै भन्छ क्या, लदैलो भन्छ। सो त्यस्तै हुन्छ यहाँ पनि, यहाँनिर पानी र यो सेडिमेन्टको मिक्स भइसकेपछि माटोको मिक्स भइसके पछाडि के हुन्छ त्यहाँ दलदले भन्छ, दलदले भन्छ त्यो दलदले के हुन्छ त बगिहाल्छ ग्राभिटीको कारणले गर्दाखेरि। सो यसरी चाहिँ स्लो फेलर हुन्छ है, यो चाहिँ अलिकति बुझ्नुपर्ने कुरा हो। त्यही स्लो फेलरको यही रिजनले गर्दाखेरि नै हाम्रो यो काठमाडौँ भ्यालीमा घरहरू नबनाउनु होइन भन्छ नि, पोखरीबाट बनायो भने त काठमाडौँ भ्याली, सो नदीको छेउछाउमा घरहरू नबनाउनु भनेको रिजन चाहिँ के हो त भन्दाखेरि जहाँनिर यो जमिनमा चाहिँ जहाँनिर हाम्रो त्यो त्यस्तो खालको बालुवा खालको सेडिमेन्ट छ नि, फ्लुभियल रिलेटेड सेडिमेन्ट छ नि, यो चाहिँ फ्लुभियल भन्छ हामी त्यसलाई होइन, नदीले बगेको सेडिमेन्टलाई फ्लुभियल सेडिमेन्टहरू भन्छन्। सो त्यस्तै फ्लुभियल सेडिमेन्टहरू चाहिँ के हुन्छ भन्दा भूकम्प आउँदाखेरि चाहिँ हल्लिन्छ क्या, हल्लिसकेपछि चाहिँ त्यहाँनिर पानी जेनेरेट हुन्छ अनि कोल्याप्स हुन्छ क्या, त्यही भएर चाहिँ खोलाको नजिक घरहरू बन्नु हुँदैन, ठुल्ठुलो उहरू बनाउनु हुँदैन भन्ने रिजन चाहिँ त्यो हो है त। सो स्लो फेलर पनि भइहाल्यो, हाइवे कोल्याप्स पनि भइहाल्यो। अब सुनामी आउँछ, सुनामी भने चाहिँ यो समुद्र भयो भने समुद्रमा चाहिँ समुद्र मुनि चाहिँ अब जुन प्लेट बााउन्ड्री हुन्छ, समुद्रभन्दा मुनि बााउन्ड्री हुन्छ नि, त्यहाँनिर चाहिँ फ्लड फल्ट भएर
त्यहाँनिर चाहिँ फल्ट भएर यहाँनिरबाट चाहिँ अर्थक्वेक कसरी आउने भने चाहिँ यहाँबाट चाहिँ अर्थक्वेक जेनेरेट भयो भने वेभहरू जेनेरेट भयो भने त्यो वेभले चाहिँ के गर्छ त भन्नेलाई यो यसमा चाहिँ सर्कुलर मोसन ल्याइदिन्छ क्या त्यो वेभ इनर्जीले सर्फेस वेभमा चाहिँ सर्कुलर मोसन ल्याउँछ यसरी सर्कुलर मोसनले यसरी के हुन्छ त भन्नेलाई यो चाहिँ यसरी घुम्न थाल्छ अनि यसले के गर्छ त भन्नेलाई ट्राभल गर्छ क्या यसले चाहिँ यही नै हुन्छ सुनामीमा है केही नै हुने अर्थ त्यही अर्थक्वेकले गर्दाखेरि पानीमा चाहिँ के हुन्छ त्यसले चाहिँ इनर्जीले त्यो इनर्जी पानीमा ट्रान्सफर हुने बित्तिकै त्यो इनर्जी ट्रान्सफर हुने बित्तिकै त्यसले केही न केही विनाश गरि नै हाल्छ होइन सो इनर्जीले पनि त्यो विनाश कसैलाई मुक्का हान्यो भने कसैको मुख बिग्रिन्छ किन त्यो इनर्जी ट्रान्सफर भयो त भने त्यो अर्थ केही भयो होइन नि त्यही नै हो इनर्जी ट्रान्सफर भएपछि बिग्रिन्छ कुराहरू सो हाम्रो इम्प्याक्ट त्यही नै थियो अब अर्थक्वेक फोरकास्टिङ एन्ड प्रिडिक्सन भन्ने त्यही हो अहिलेसम्मको हाम्रो साइन्सले चाहिँ अर्थक्वेकको चाहिँ हाम्रो करेक्ट प्रिडिक्सन गर्न सक्दैन सो हामी यो 10% पनि प्रिडिक्ट गर्न सक्दैन अर्थक्वेकमा हामी म्याक्सिमम प्रिडिक्सन के गर्न सक्छ त भनेदेखिलाई फल्ट जोन हेर्न सक्छौँ कि जस्तो अर्थको सर्फेसभित्र फल्ट जोन कहाँ छ त नेपालको कन्डिसन गर्ने नेपालमा धेरै फल्ट जोनहरू छन् होइन नेपालको एक्टिभ फल्ट जोन भनेको एमएफटी हो मेन फ्रन्टल थ्रस्ट हो मेन फ्रन्टल थ्रस्ट भनेको बाउन्ड्री हो फल्ट जोन हेर्ने भनेको बाउन्ड्रीमा हेर्ने हो सो प्लेटको बाउन्ड्रिजहरू चाहिँ कता कता छन् त हो त्यो बाउन्ड्रीहरूलाई चाहिँ हामीले सेस्मिकल्ली एक्टिभ जोन भनेर राखिदिन सक्छौँ यसरी प्लेट बाउन्ड्रीहरूलाई चाहिँ यो बाउन्ड्री छ यहाँ बाउन्ड्री छ यहाँ बाउन्ड्री छ यहाँ बाउन्ड्री छ त्यो चाहिँ सेस्मिकल्ली एक्टिभ जोन छ त्यहाँ चाहिँ जति बेला अर्थक्वेक आउन सक्छ है सतर्क हुनु है भनेर नेपालमा पनि भन्छ नि सतर्क हुनुपर्छ है म नि भन्छु नेपालमा सतर्क हुनुपर्छ है किनकि एमएफटी छ एमएफटीमा के अरे कन्टिन्युस मुभमेन्ट भइरहेको छ कन्टिन्युसली इन्डियन प्लेट 4 सेम परिहरू मुभमेन्ट भइरहेको त्यो मुभमेन्टले गर्दाखेरि त्यहाँ स्ट्रेस जेनेरेट भइरहेको जति बेला पनि ठुलो भूकम्प आउन सक्छ है सानो त आइरहेको छ होइन सानो आउने रिजन त सानो मजाले आइरहेको छ किनकि प्लेटहरू मुभमेन्ट भइरहेको भने चाहिँ त सानोतिनो भूकम्प त आउनु भइ नै हाल्यो तर त्यो स्ट्रेसले गर्दा एकदमै ठुलो भूकम्प आउने चान्स नेपालमा एकदमै हाई छ त्यही भएर सतर्क गर्नुपर्छ त्यति चाहिँ त्यतिसम्मको फोरकास्टिङ हामी गर्न सक्छौँ प्रिडिक्सन एक्ज्याक्ट प्रिडिक्सन त गर्न सक्दैनौँ एक्ज्याक्ट प्रिडिक्सन गर्नको लागि त कसले एनिमलको मुभमेन्ट हेर्नु मन छ होइन एनिमल जनावरहरूलाई पहिला थाहा हुन्छ अरे साइन्सको कुरा त्यस्तो कुरा गर्न मिलेन सो त्यही भएर चाहिँ मेन नै हो है वेदर फोरकास्टिङलाई चाहिँ त्यही हामी सेस्मिक जोनहरू हेरेर कन्भर्जेन्ट बाउन्ड्रिजहरू हेरेर त्यो चाहिँ सेस्मिकली एक्टिभ छन् है चाहिँ हामी भन्न सक्छौँ करेक्ट प्रिडिक्सन गर्न सक्दैनौँ सो पास्टर क्वेसन हेर्नु हो भने पास्टर क्वेसन भनेको म्याक्सिमम क्वेसन यसबाट सोध्छ है ढुक्क भएर बसी हुन्छ अर्थक्वेक फर्मेसन इलास्टिक रिबाउन्ड थ्योरी यहीबाट सोध्छ कहिलेकाहीँ हामी अर्थक्वेक मेजरमेन्टबाट सोध्न सक्छ है सो मैले दुईवटा च्याप्टरलाई मैले गोल्डन लगाइदिएँ अर्थक्वेक फर्मेसन इलास्टिक रिबाउन्डिङको थ्योरी अनि त्यस पछाडि अर्थक्वेक मेजरमेन्ट इलास्टिक रिबाउन्ड थ्योरीको मैले कुरा त्यही नै हो इलास्टिक रिबाउन्ड थ्योरी भनेको नै यो रक चाहिँ इलास्टिक लिमिटसम्म चाहिँ के हुन्छ त भन्दाखेरि यतातिर इलास्टिक लिमिटसम्म चाहिँ यो बाङ्गेरै बस्छ यस्तो त हुँदैन है सो इलास्टिक लिमिटसम्म चाहिँ के हुन्छ त भन्दाखेरि बाङ्गेरै बस्छ जब इलास्टिक लिमिट टुटिसकेपछि टुटेर फेरि के हुन्छ त पुरानै फर्ममा आउँछ रक चाहिँ तर के हुन्छ त ब्रेक हुन्छ रकहरू ब्रेक हुन्छन् यो ब्रेक भएर इनर्जी रिलिज हुन्छ त्यो इनर्जीबाट चाहिँ अर्थक्वेक जेनेरेट हुन्छ सो यसरी आफ्नै फर्ममा आउने प्रोसेसलाई हामी इलास्टिक रिबाउन्ड थ्योरी भन्छौँ त्यही हामीले फिजिक्समै पढायो सो यसरी चाहिँ अर्थक्वेक जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ मेन बुझ्नुपर्ने कुरा हो यो चाहिँ इम्पोर्टेन्ट छ 10 मार्क्समा क्वेसन सोध्छ है यसको नोट पनि म राख्दिउँ ल अनि त्यस पछाडि अर्थक्वेक मेजरमेन्टको त कुराहरू गरिहालेँ अर्थक्वेक मेजरमेन्ट के हुन्छ त पिओ र एसओबाट मेजरमेन्ट हुन्छ पिओ र एसओ बिचको डिस्टेन्सले हाम्रो के दिन्छ पिओ र एसओको डिस्टेन्सले हाम्रो के दिन्छ त डिस्टेन्स हाम्रो चाहिँ अर्थक्वेक जेनेरेट कहाँबाट भयो त्यो र जुन हाम्रो सेस्मिक स्टेसन छ त्यो स्टेसन बिचको डिस्टेन्स दिन्छ र एसओको एम्प्लिट्युड भनेको यो एम्प्लिट्युड अथवा यो एम्प्लिट्युडले चाहिँ हाम्रो के दिन्छ त भनेदेखिलाई के दिन्छ त्यसले हाम्रो अर्थक्वेक म्याग्निट्युड दिन्छ यति रेक्टर स्केलको उति रेक्टर स्केलको भने त्यसले दिन्छ सो म्याग्निट्युड भयो अर्को भनेको इन्टेन्सिटी भनेको चाहिँ मैले त्यसमा धेरै कुरा आएको थिएँ इन्टेन्सिटीमा केही पनि छैन है सो इन्टेन्सिटीमा जस्ट के छ भनेदेखिलाई कति अर्थक्वेक फिल भयो जस्तै कुनै पनि त 2 रेक्टर 3 रेक्टर 4 रेक्टर कुरा हुन्छ नि त्यो त फिल हुँदैन नि त 2 रेक्टर स्केल 3 रेक्टर स्केल 4 रेक्टर स्केल त फिल हुँदैन नि त सो फिल नभएकोलाई एउटा क्याटेगोरीमा गरिदिने फिल भएकोलाई यति रेक्टर एउटा क्याटेगोरीमा त्यसले यति घर लडायो भने त्यो त्यसरी क्याटेगोराइज गर्ने त्यो चाहिँ इन्टेन्सिटी हो त्यति इम्पोर्टेन्ट छैन इन्टेन्सिटी भनेको कसरी फिल भयो त्यही दुईवटा लेखिदिन्छ इन्टेन्सिटी भनेको हाउ फिल एन्ड हाउ मच डिस्ट्रक्सन है त्यति लेखिदिनु हुन्छ त्यति पछि भइहाल्यो अनि मैले एउटा कुरा अहिले भन्न बिर्सेछु एउटा रमाइलो कुरा है जुन हाम्रो रेक्टर स्केल छ नि 1 म्याग्निट्युड 2 म्याग्निट्युड छ नि जो हाम्रो 7.8 म्याग्निट्युडको आएको थियो होइन अस्ति मिचाल सो यो म्याग्निट्युड भनेको चाहिँ के हो त 1 म्याग्निट्युड 2 म्याग्निट्युड 3 म्याग्निट्युड भनेको एम्प्लिट्युड त हामीले भनिहाल्यौँ यसमा के फरक छ भन्नेलाई 1 म्याग्निट्युडबाट दुईवटा म्याग्निट्युडमा चाहिँ 30 × 32 हुन्छ क्या त्यो हाम्रो जुन इनर्जी छ नि इनर्जी चाहिँ ठिक छ सो 1 म्याग्निट्युडमा 32 को इनर्जी छ भने 2 म्याग्निट्युडमा 1 म्याग्निट्युडमा 1 को इनर्जी छ भने 2 इनर्जीमा कति हुन्छ त 32 को इनर्जी हुन्छ ठिक छ 3 रेक्टर स्केलमा 32 × 32 को इनर्जी हुन्छ अनि 4 रेक्टरमा 32 × 32 × 32 सो यसरी चाहिँ इनर्जी ट्रान्सफर हुन्छ इनर्जी चाहिँ यति धेरै
यस्तो धेरै ह्युगली के हुन्छ त भन्नाले यति धेरै ह्युगली बढ्दै जान्छ। त्यही भएर चाहिँ 8 रेक्टर स्केलको भन्नु र 9 रेक्टर स्केलको भन्नुमा कति धेरै फरक छ यहाँबाट हेरौँ न। सो 8 रेक्टर स्केलको र आफै पत्ता लगाउनु र 10 रेक्टर स्केलको। सो 8 रेक्टर स्केलमा इनर्जी कति कम हुन्छ, 9 रेक्टरमा इनर्जी कति बढिन्छ, 10 रेक्टर इनर्जी कति बढिन्छ। सो त्यही भएर एक रेक्टर स्केलको धेरै हुनु भनेको एकदमै हाई, एकदमै यहाँ 7.8 को 6.8 भन्नु भनेको आकाश जमिनको फरक क्या। 6 रेक्टर स्केलको आउनु र 7 रेक्टर स्केलको आउनु के छ त आकाश जमिनको फरक छ। यसमा 8 रेक्टरको आउनुमा अर्को आकाश जमिनको फरक छ। 9 रेक्टर आयो भने त ध्वस्त नै भइहाल्छ। सो त्यही भएर चाहिँ यो चाहिँ इनर्जी चाहिँ एकदमै हाई अमाउन्ट अफ इनर्जीमा रिलेट गर्छ है। सो इनर्जी नै रिलिज हुने म्याग्निट्युड भनेको नि। सो यति कुरा बुझिसकेपछि आई होप कि अलमोस्ट हाम्रो यो च्याप्टर पनि सकियो, अर्थक्वेक भन्ने च्याप्टर पनि सकियो। सो अर्थक्वेक भन्ने च्याप्टर सकिएपछि हामीले अहिलेसम्म चाहिँ के छ भने 20 मार्क्सको अराउन्ड लङ क्वेसन गऱ्यौँ भनेर बुझे हुन्छ है। ठिक छ, 20 मा चाहिँ के हुन्छ भन्दैन, फर्स्ट भनेको अर्थको इन्टेरियर र अर्को भनेको चाहिँ अर्थक्वेकको इलास्टिक रिबाउन्ड थ्योरी। मैले टपिकै लेख्थेँ, अर्थ इन्टेरियर र इलास्टिक रिबाउन्ड थ्योरी। यो दुईटाबाट 20 मार्क्स आउने चान्सेस एकदमै हाई छ। अरू भनेको सर्ट क्वेसनमा सोध्छ, अरू भने बुझ्नुपर्ने कुराहरू है त। सो आजलाई यति नै गरौँ। हामी नेक्स्ट क्लासमा चाहिँ प्लेट टेक्टोनिक्स बारेमा पढ्छौँ, अर्को सबभन्दा इम्पोर्टेन्ट च्याप्टर। त्यति पढिसके पछाडि चाहिँ अरू चाहिँ सब च्याप्टरहरू कि अरूबाट चाहिँ 10 मार्क्स आउँदैन। मेन आउने भनेको अर्थ इन्टेरियर, अर्थक्वेक र हाम्रो अब पढ्ने नेक्स्ट च्याप्टर प्लेट टेक्टोनिक्स। यो तिनटाबाट चाहिँ सबैभन्दा धेरै क्वेसन आउँछ। आई होप बुझ्नु भएको छ। बुझ्नु भएको छैन भने मेसेज गर्नु अथवा कमेन्ट गर्नु, हामी रिप्लाई गरिदिन्छौँ। र हामी नेक्स्ट क्लासमा मिल्नेछौँ। तबसम्मको लागि मसँग पढौँ, अर्थको बारेमा पढौँ, बारको के भएर चाहिँ रिसर्च गरौँ गुगलमा होइन, त्यसबाट डिटेलहरू आउँछ है त।